सर रेकर्ड स्टार्ट गर्नु। ल लास्ट क्लास चाहिँ यो भर्टिकल कपको थोरै इन्ट्रोडक्सन गरेर छोडिएको थियो जस्तो लाग्छ मलाई। म फेरि भन्छु, अघिल्लो क्लास यसभन्दा अगाडिको क्लासहरूमा हामीले थोरै ग्याप भए बिचमा त्यस्तै समस्या परेर ब्याकअप चाहिँ हुन्छ भन्न खोजेको, रिकभर हुन्छ, आतिन पर्दैन, धेरै हामीसित टाइम छ, अरू सब्जेक्टहरू पनि धेरै पढाइ भइसकेको होला, त्यस टाइममा पनि हामी पढेर झन् पछि झन् चाँडै तिमीले सम्झिन्छौ नि त, जति ढिला पढ्यो त्यति सम्झिन्छ होइन र, पहिले पढेको बिर्सिसक्थ्यो होला। ल अब के छ भन्दा हरिजेन्टल कप भनेर मैले तिमीलाई गुगल अर्थमा पनि डिस्टर्ब आएर छैन ल हरिजेन्टल कपको बारे मैले तिमीहरूलाई गुगलमा पनि देखाएको थिएँ, गुगल अर्थमा पनि देखाएको थिएँ, त्यसपछि एक्चुअल फिल्डमा पनि भनेको, एक्चुअल फिल्ड भन्नाले फिल्डमा कस्तो हुन्छ भनेर मैले भनेको थिएँ तिमीहरूलाई। भन्दा मतलब चाहिँ कुनै पनि रोडलाई अथवा जहाँसुकैको रोड भए पनि त्यसलाई टप भ्यू माथिबाट हेऱ्यौ भने, बडाई भ्यूले हेऱ्यौ भने त्यो देखिने भनेको त्यहाँ चाहिँ तिमीले हरिजेन्टल कर्भ देख्छौ भने भर्टिकल कप देख्नको लागि सबैको कमन भनेको अहिले पोखरा तिमीहरू बसिरहेको ठाउँ भनेको गोर्खा बडिङबाट जुन माथिकोबाट दिपसम्म आएको छ, त्यो जुन स्लोपमा आएको छ त्यहाँ हेऱ्यो भने तिमीहरूले के देख्छौ त, त्यसमा चाहिँ आरएलको फरक देख्छौ। भन्न खोजेको मतलब हरिजेन्टल कपमा भनेको कप इन्ट्रोड्युस मात्र देखिन्छ भने भर्टिकल कप भनेको नामै छ भर्टिकल, भर्टिकल प्लेनमा हेर्न पर गर्दाखेरि आरएलको डिफ्रेन्सले कहाँबाट रोड कता जाँदाखेरि चाहिँ इलिभेसन बढेको छ अथवा इलिभेसन घटेको छ भन्ने कुरा चाहिँ हामीले हेर्नको लागि के गर्छौँ त, त्यसको साइड भ्यू हेर्छौँ अथवा त्यसको एल सेक्सन हेर्छौँ है। एल सेक्सन भनेको एउटा मात्र एलाइनमेन्ट देखिन्छ, भन्न खोजेको सेन्टर एलाइनमेन्ट काटेर बिचबाट क्रस सेक्सन हेरेर हेरिन्छ भने हरिजेन्टल कपको लागि मैले के भनेको थिएँ, टप भ्यू माथिको भ्यूबाट हेर्दा कताबाट राइट कप हो कि लेफ्ट कप हो कि अथवा कहाँ कर्भ इन्ट्रोड्युस भयो, कहाँ स्ट्रेट पोर्सन छ भन्नेको लागि चाहिँ हामीले के गर्छौँ त, टपबाट हेर्छौँ। ल अब चाहिँ के आयो भन्दा भर्टिकल कप कुरा है त। मैले अस्ति पनि भनेको थिएँ तिमीलाई एउटा खोचो पनि खोचो भन्छ त्यसलाई, कसैले के पनि भन्छ भ्याली पनि भन्छ, अनि कसैको चाहिँ सब्मिट पोइन्ट भनेको चाहिँ एकदम के भन्छ क्रेस्ट पोइन्ट पनि देखाएर चाहिँ मैले राखेको, जस्तै क्रेस्ट पोइन्ट यो भयो भने खोचो अथवा भ्याली पोइन्ट भनेको यो भयो। यस्तो ठाउँहरूमा जहाँ चाहिँ तिम्रो के हुन्छ आरएल चेन्ज भएको हुन्छ अथवा हामीलाई आवश्यकता पर्ने अथवा हाम्रो भ्याकिलले अथवा हामीसँग भएको इन्फ्रास्ट्रक्चर जुन चाहिँ हाम्रो गाडीहरू चलाउनु पर्ने छ अथवा गाडीको कुन नेचरको रोड हामीले बनाउँदैछौँ त्यो नेचरको भ्याकिल अनुसार ग्रेडियन्ट अथवा हाम्रो युनिफर्म अथवा युनिफर्म भन्दा पनि के भन्दा स्ट्यान्डर्ड ग्रेडियन्ट हुन्छ। जस्तै के हुन्छ नि पहाडको केसमा चाहिँ 12% भन्दा माथि नलाने भन्ने हुन्छ, कुनै कुनै ठाउँमा 14 देखि 15%सम्म पनि लगेको हुन्छ है, एकदमै नभएको ठाउँमा। भन्न खोजेको मतलब कर्भ इन्ट्रोड्युस गर्न ठाउँ नमिल्ने ठाउँमा कि ग्रेडियन्ट चेन्जै गर्नै नमिल्ने ठाउँमा चाहिँ हामीले 14-15सम्म पनि लगेका हुन्छौँ। जनरली चाहिँ हामीले के गरिएको हुन्छ भन्दा मैले भने तिमीलाई, अनि यो तिम्रो स्ट्यान्डर्ड अनुसार, जस्तै स्ट्यान्डर्ड मैले के भनेको छ भने तराईमा त तिम्रो त्यो क्याम्बर भन्न खोजेको मतलब सर्फेसको पानीलाई हटाउनको लागि मात्र राखिएको हुन्छ धेरै ठाउँमा भने, अथवा तिम्रो ग्राउन्डको नेचर त्यति चेन्ज हुँदैन नि त, तराईमा फ्ल्याट हुन्छ, त्यस्तो ठाउँमा केही खास ग्रेडियन्ट राख्न पर्दैन, जस्ट त्यो क्याम्बर हुन्छ। त्यसमा तराईको केसमा चाहिँ क्याम्बर राखिन्छ। क्याम्बर भनेको चाहिँ बिचको पोर्सन उठाएर तिमीले फन्डामेन्टल अफ सिभिल इन्जिनियरमा पनि पढेका थियौ, बिचको पोर्सन त्यो रोडको सेन्टरको पोर्सनलाई थोरै राइज गरिएर आउटर पोर्सनलाई थोरै डाउन गरिएको हुन्छ, 2% राखिएको हुन्छ क्याम्बर रोडमा हो, त्यो चाहिँ तिमीहरूलाई थाहा छ होला हो। तराईको केसमा क्याम्बर राखिन्छ फ्ल्याट भन्नाले, अनि त्यसपछि चाहिँ तिम्रो ग्राउन्डको नेचर एकदम टेरेन चेन्जहरू थाहा नि त, नेपालको केसमा अझै बढी छ, यो एसियन कन्ट्रीहरूमा अझै बढी छ नि त, टेरेनहरू बढी चेन्ज भएको ठाउँमा त्यहाँ चाहिँ तिम्रो रोडको ट्रान्सपोर्ट अथवा ट्रान्सपोर्ट त्यहाँ लान पर्ने छ भने हामीले के गरिन्छ त, हामीलाई चाहिँ स्ट्यान्डर्ड दिएको छ, रोड विभागले दिएको छ, डिपार्टमेन्ट अफ रोडले अथवा नेपाल सरकारले पहिला दिएको छ, अनि त्यसपछि सर्वे विभाग मार्फत आएको छ। जस्तै यो केसमा यति राख्ने अथवा एकदम म्याक्सिमम अथवा लिमिटिङ ग्रेडियन्ट यति राख्ने भनेर राखिएको छ हो। त्यो ग्रेडियन्ट भनेको पहाडको केसमा 12% छ, त्यहाँभन्दा बढी भयो भने 14देखि 15%सम्म पनि राख्न मिल्छ है। यो मैले किन भनिरहेको छु भन्दा तिमीहरूलाई तिमीहरूले क्याम्पिङ गर्छौ, क्याम्पिङ त पक्कै पनि गर्छौ नि त, किनकि क्याम्पस त खुल्नै पर्छ, नखुली त सम्भवै छैन होला। क्याम्पिङ गर्दाखेरि चाहिँ रोडको तिमीहरूले सर्वे गर्छौ, रोडको सर्वे मात्र होइन तिमीले डिजाइन गर्छौ भन्नाले पनि ग्राफमा प्लट गर्छौ के, पहिला ग्राउन्डको नेचर प्लट गर्छौ, ग्राउन्डको नेचर भन्नाले त्यहाँको रिड्युस लेभलहरू प्लट गर्छौ,
अनि त्यसपछि तिमीले यल सेक्सन पनि बनाउँछौ, क्रस सेक्सन पनि बनाउँछौ। क्रस सेक्सन भनेको चाहिँ तिम्रो जस्तै 0 मिटरबाट सुरु भएको रोड सर्टेन 20 किलोमिटर 30 किलोमिटर भएको हुन्छ नि त रोड त डिस्टेन्स। अब तिमीले कति सर्वे गरेका छौ त्यसमा फरक पर्छ। हामीले चाहिँ अहिले क्याम्पिङको लागि एउटा एक्जाम्पलको लागि अथवा फिल्डको लागि चाहिँ हामीले बेस्ट होस् भनेर चाहिँ हामीले जेनरली एराउन्ड 1 किलोमिटरको सर्वे गराउँछौँ र त्यसमा तिमीहरूलाई हामीले ग्राफमै क्रस सेक्सन प्लट गर्न सिकाउँछौँ है। अब कोही कोहीले चाहिँ तिम्रो अटोक्याडमा पनि प्लट गरेका हुन्छन्, त्यसपछि ओडमा पनि प्लट गर्न मिल्छ। त्यो एउटै कुरा केही होइन, किनकि यसमा गर्दा चाहिँ डिजिटल प्लेटफर्म भएर तिम्रो एरिया क्यालकुलेसन गर्न सजिलो हुन्छ। फेरि एरिया भनेको के भन्दाखेरि अब यसपछिको च्याप्टर हामीले चाहिँ एरिया भोल्युमकै पढ्छौँ, त्यसमा आउँछ एरिया। अनि अब यसरी तिमीले ग्राफमा गऱ्यो भने चाहिँ के गर्न पर्यो त, ग्राफमा तिमीहरूले आफूले कति एउटा डिब्बा एउटा स्क्वायरको एरिया कति मान्ने, त्यसपछि त्यो ग्राउन्ड र त्यो हाम्रो जुन रोड डिजाइन गरेका छौँ त्यो बिचको एरिया कसरी कति हुन्छ भन्ने कुरा चाहिँ हामीले काउन्ट गर्नुपर्छ भने अब यो डिजिटल प्लेटफर्ममा अथवा डाइरेक्टली के हुने भयो, डाइरेक्टली एरिया क्यालकुलेट हुने भयो है त। यो कुरा भयो। अब यसमा हामीले चाहिँ यो सबमिट पोइन्टमा जस्तै अथवा यो क्रेस्ट पोइन्टमा हामीले जुन इन्ट्रोड्युस गरेका हुन्छौँ कब, यसमा के कब भनेको थिएँ मैले भनेको थिएँ, भ्याली कब हुन्छ, एउटा स्याक कब हुन्छ, अनि त्यसको एउटा सुमिट कर्भ हुन्छ भनेको थिएँ। जुन यो पिक पोइन्टमा हुन्छ सुमिट हुन्छ, यसमा चाहिँ भ्याली हुन्छ अथवा स्याक भनेको तिमीहरूलाई थाहा पनि छ, स्याक भनेको यसै आफै नुगेको हो, एक्चुअल भन्दा थोरै नुगेको स्टेट पोर्सन भन्दा थोरै नुगेको स्याक भनिन्छ, यसलाई स्याक भनियो भनेर मैले अस्ति क्लासमा नि भनेको थिएँ। अब यो भर्टिकल कर्भहरूको बारे मैले स्याग र क्रेस्टको बारे भनेको थिएँ तिमीहरूलाई अघिल्लो क्लासमा। अनि त्यसपछि ठ्याक्कै त्यसको जस्तै हरिजेन्टल कर्भमा थियो नि बिगिनिङ अफ द कर्भ, अनि त्यसपछि मिड अफ द कर्भ, अनि इन्ड अफ द कर्भ भनेको चाहिँ सेम यसमा पनि त्यही हुने भयो, कर्भ बन्ने भयो। तर त्यसमा हामीले जस्ट एउटा भ्यू हेरेर त्यसको कोअर्डिनेट हेरेर टप भ्यू हेरिन्थ्यो भने यसबाट डाइरेक्टली के हुने भयो, साइड भ्यू हेरिन्छ भनेपछि पक्कै पनि तिमीलाई थाहा भयो यसमा इलिभेसनको कुरा धेरै आउँछ भन्ने कुराहरू तिमीलाई थाहा भइसकेको कुरा भयो। यो अब यो फिगर पनि अस्ति डिस्क्राइब भएको थियो। अब यसमा हेर एजम्सन गर्न पर्ने कुराहरू छ के छ भन्दा यो यहाँ पोइन्टहरू हेर्ने भन्दा पहिला फिगर हेरेँ, मैले फिगरमा भन्छु। अब तिमीले यसलाई हेर्दा चाहिँ अघिल्लो तिमीले जुन हरिजेन्टल कर्भ पढेका छौ नि त्यो कर्भ कहाँ बिर्छ, त्यसलाई दिमागमै नराख, किनकि कन्फ्युज हुन सक्छौ। त्यसमा पनि यस्तै फिगर थियो, किनकि 3D मा देखाउन नमिले त्यसरी 2D मा देखाउँदा चाहिँ टप भ्यू भए पनि यसरी हेर्दा साइड भ्यू नै देखिन्छ। मैले तिमीलाई ल्यापटप यस्तो कोल्टे पार अथवा मोबाइललाई सुताएर हेर भनेको थिएँ मैले। अब यसमा पनि त्यही हो। अब यसलाई चाहिँ तिमीले सिधै हेर्ने हो भर्टिकल कर्भ है। अब त्यो हरिजेन्टल कर्भ बिर्स्यौ, अहिले जस्ट दिमागमा भर्टिकल कर्भ मात्र आयो, भर्टिकल कर्भलाई सिधै स्क्रिनमा तिम्रो जस्तो आयो त्यस्तै हेर। भन्न खोजेको मतलब यो T1 भन्ने पोइन्ट फिगर आइरह होला, यो T1 भन्ने पोइन्ट देखेको तिमीहरूले, अनि त्यसपछि यसरी कर्भ इन्ट्रोड्युस भयो, एउटा स्मुथली एउटा कर्भ इन्ट्रोड्युस भएर T2 मा गएर इन्ड भएको छ भने तिमीहरूले आफैले अब यहाँ गेस गर्न सक्यो कि यो T1 को भन्दा यहाँभन्दा माथिको एउटाको पोइन्टको इलिभेसन बढी छ, यसभन्दा माथिको इलिभेसन बढी छ, यहाँभन्दा माथि इलिभेसन बढी छ, सबैभन्दा बढी भनेको पोइन्ट M को इलिभेसन सबैभन्दा बढी छ भन्ने कुरा थाहा पायो तिमीहरूले। अनि यसरी फेरि के छ त, इलिभेसन के छ त डिक्रिज हुँदै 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 आएर के भएको छ त T2 मा आएर इन्ड भएको छ। अब यति भइसकेपछि तिमीहरूलाई थाहा भइसक्यो कि के रहेछ भन्दा यसको इलिभेसनको कुरा रहेछ। हामीले जस्तै हरिजेन्टल कर्भमा यो T1 भन्ने पोइन्टको इलिभेसन निकालेका थियौँ अथवा यसको चेन्जेस निकालेका थियौँ। यसरी नै यसमा चेन्जेस निकालिसकेपछि अथवा यसको इलिभेसन निकालिसकेपछि यसकै रेस्पेक्टमा यो T1 कै रेस्पेक्टमा हामीले के गर्छौँ, यी पोइन्टहरू यो कर्भको यो पोइन्टहरू छन्, यो सर्फेसमा पर्ने पोइन्टहरूलाई हामीले के गर्छौँ त पहिला क्यालकुलेसन गर्छौँ, त्यसपछि फिल्डमा प्लट गर्दा पनि यसरी नै गर्छौँ। अब अहिलेको कुरा मैले तिमीहरूलाई अघिल्लो क्लासमा नि भनेको थिएँ, पढाइ एउटा हुन्छ फिल्डमा काम एउटा हुन्छ भनेको मतलब। अब यो फिल्डमा कसरी काम हुन्छ भन्दा चाहिँ डाइरेक्टली तिमीलाई के भएको हुन्छ, कोअर्डिनेट दिएको हुन्छ, XYZ दिएको हुन्छ अथवा NZ दिएको हुन्छ। डाइरेक्ट त्यसलाई तिमीले अहिलेको जेनेरेसनमा तिमीले TS मा राख्यो भने डाइरेक्ट प्लट गर्न सक्छौ फिल्डमा। अब हामीले यहाँ पढ्दा कसरी प्लट गरिन्छ भन्दा ग्रेजुअली अथवा म्यानुअली निकालिन्छ के, म्यानुअली एउटाको रेस्पेक्टमा एउटा, एउटाको रेस्पेक्टमा एउटा, एउटाको रेस्पेक्टमा एउटा निकालिन्छ। गर्ने TS ले पनि एउटै हो, तर त्यसमा आफैले एउटा के हुन्छ त EDM भनेर पढेका थियौ, एउटा आफै सफ्टवेयर इन्स्टल भएको हुन्छ र त्यसले चाहिँ के गर्छ डाटा क्याप्चर गरेर आफै इन्टरप्रेट गरेर हामीलाई के गर्छ त डिस्प्ले गर्छ है। हो त्यो डिस्प्ले गरेकोलाई हामीले फिल्डमा उतारिन्छ, उतार्दा चाहिँ डाइरेक्ट गरिन्छ। जस्तै अब अहिले हामीले यहाँ के गर्नुपर्छ, यसको एउटाको RL निकाल्नुपर्छ, त्यसपछि अर्कोको RL निकाल्नुपर्छ, त्यसपछि त्यसको डिफ्रेन्स हुन्छ, त्यो डिफ्रेन्सबाट बल्ल कटिङ गर्ने हो कि त्यहाँ फिलिङ गर्ने हो कि के गर्ने भन्ने कुराहरू यसरी निकाल्नुपर्छ नि, त्यसले डाइरेक्ट दिन्छ कोअर्डिनेट दिन्छ। त्यसपछि अब यति पुर भन्छ के भन्न खोजेको, यति फिल गर भन्छ अथवा यति कट गर भन्छ। तिमीले डिजाइनको चाहिँ पहिले कोअर्डिनेट राखेका हुन्छौ TS मा, अनि तिमीले अहिले तिम्रो फिल्डमा भएको मेजर गर्छौ त्यहाँ, अनि मेजर गरिसकेपछि अझै यति डाउन जा अथवा यति अप आइज, तेरो फर्मेसन लेभल भन्छ के। फर्मेसन लेभल भनेको जस्तै यो T1 I T2 भनेको तिम्रो के हो त भन्दा ग्राउन्डको नेचर हो नि, तिमीले सर्वे गरेर दिएको डाटा हो नि त यो त। अब त्यसपछि यो
T1 M T2 हुँदै तिम्रो के गर्छ त रोड बन्नियो भनेपछि यो फर्मेसन लेभल बन्ने चिजलाई फर्मेसन भनिन्छ हामीले के फर्मेट बनाउने हो यसलाई फर्मेसन लेभल भन्छ यो T1 M T2 भन्नेलाई भने यो T1 I T2 भनेको तिमीले ग्राउन्डबाट सर्वे गरेर लिएर आएको डाटा भनेको यसलाई के भन्छ त ग्राउन्ड लेभल भनिन्छ है यो कुरामा पनि तिमी कन्फ्युजन भएन अब भर्टिकल कर्वको एजम्पसन के हुन्छ त भन्दा मैले तिमीहरूलाई अघि क्लास पनि भनेको थिएँ हरिजन्टल कर्व जस्तो हुँदैन यसमा चाहिँ यो भर्टिकल कर्व भनेको एकदमै फ्ल्याट जति सकिन्छ फ्ल्याट के गर्नुपर्छ फिल्डमा इन्ट्रोड्युस गर्नुपर्छ भन्नुको मतलब त्यो ग्रेजुअली इन्क्रिज भन्न खोजेको एकदम युनिफर्मली इन्क्रिज भएको हुन पर्यो कि त्यसको स्लोप अथवा त्यसको ग्रेडियन्ट के किनकि नत्र भ्याकेल के हुन्छ त त्यसमा ओभरटर्न हुन्छ अथवा ओभर ब्याक आउँछ समस्याहरू हुन्छ अब यो गुल्मीतिर गएका छौ भने चाहिँ तिमीहरू यो पाल्पा हुँदै गुल्मीहरू गएको कोही छौ भने पक्कै छौ होला 2-4 जना त्यो कहाँनिर छ भन्दा त्यस्तो अप्ठ्यारो भनेको ठ्याक्कै त्यो अर्गेली त्यो जोर्ते पल्टिरहेको जोर्तेभन्दा अलिकति कटिसकेपछि त्यहाँ चाहिँ त्यस्तो छ कि एकदम के भन्छ त्यो मिलाएर बनाएको छैन र त्यहाँ सम्भव पनि नभएर त्यो गराएको छ त्यतिखेर त्यहाँ के छ भन्दा भ्याकिललाई पहिल्यै सुरुबाट यताबाट एक गियरमा लिएर गयो भने भ्याकिल चल्छ नत्र ब्याक हुन्छ कि भ्याकिल त्यो बहुत समस्या अझ पहिला पिच नहुँदा त त्यहाँ कति गाडी बिग्रिन्थ्यो त्यति एउटा उकालो चढ्न नसकेर धेरै पनि छैन फेरि डिस्टेन्स जम्मा 30 मिटर पनि छैन होला के 25-30 मिटर पनि छैन होला भनेपछि सोच जब 25-30 मिटरमा पनि एउटा गाडी चढ्दैन रहेछ त्यो कतिसम्मको स्लोपमा छ होला कति युनिफर्म अनयुनिफर्ममा छ होला त्यो भन्ने कुरा आफै उस गर्न सक्छौ तिमीहरूले गेस गर्न सक्छौ हो त्यस्तो नहोस् भनेर चाहिँ के गरेको हुन्छ त भर्टिकल कर्व सकेसम्म फ्ल्याट इन्ट्रोड्युस गरिएको हुन्छ भन्न खोजेको मतलब यसमा भ्याकिल चढ्दाखेरि चाहिँ ओभरटर्न नहोस् अथवा ब्याक नहोस् भनेर चाहिँ एकदम स्मुथली इन्ट्रोड्युस गरिएको हुन्छ त्यसको लागि के गरिन्छ त भन्दा हामीले के जम्सन गरिन्छ त भन्दा यो T1 I जति छ यसलाई T1 M बराबरको जति यो लेन्थ बराबरको छ त्यति नै लेन्थ बराबरको हामीले कर्व इन्ट्रोड्युस गर्छौं त्यही अनुसारको हामीले के गर्छौं त स्लोपलाई मेन्टेन गरेर एकदम युनिफर्मली गरेर त्यही लेन्थ बराबरको हामीले के गर्छौं त कर्व इन्ट्रोड्युस गर्छौं फिल्डमा है अनि त्यसपछि सकेसम्म हामीले के गर्छौं त यो डिस्टेन्स बढी लिने हो कि यो भनेको मतलब यो T1 I को डिस्टेन्स बढी छ नि त्यही भएर यो T1 M को डिस्टेन्स पनि हामीले के भयो बढी लियो यो M भन्ने पोइन्ट जति माथि गयो त्यति हाम्रो के हुन्छ ग्रेडियन्ट बढ्दै जान्छ भने M जति तल आयो हाम्रो कर्व के हुन्छ त अथवा हाम्रो भर्टिकल कर्व त्यति स्मुथ हुँदै जान्छ अनि हाम्रो भ्याकिलको लागि त्यति सजिलो हुँदै जान्छ अनि कस्टमा पनि मिनिमाइज हुँदै जान्छ है यसले गर्दा चाहिँ किनकि त्यसको लाइफ टाइम कस्ट हेर्दा चाहिँ मिनिमम हुँदै जान्छ अब यसको यहाँ पोइन्टहरुमा केही पनि छैन यो एजम्पसन गरेको पोइन्टहरुमा यहाँ के छ भन्दा यो T1 I बराबर T1 M बराबर T1 H हुन्छ भन्ने छ अर्को अनि त्यसपछि यतापट्टि पनि तिम्रो अर्कोतिर जहाँ -G2 लेखिएको छ यो माइनस भनेको चाहिँ यहाँ डाउनवर्ड स्लोप देखाइएको छ भने यो +G1 भनेको अपर स्लोप देखाइएको छ T1 को रेस्पेक्टमा है त्यो हुनाले हो अब यसमा डेल्टा भनेको चाहिँ हाम्रो के रे हरिजन्टल कर्वमा हामीले डिफ्लेक्सन एंगल भनेर पढ्थ्यौं भने भर्टिकल कर्वमा डेप्थ एंगल भनेर पढ्छौं एक्जाममा आयो भने चाहिँ यसरी फिगर बनाएर डिस्क्राइब गर्ने भन्न खोजेको अगाडिबाट आएको सक्सेडिङ लाइन र प्रिसिडिङ लाइनको एंगल क्रस भएको आउटर एंगलको चाहिँ भनेको चाहिँ हाम्रो के हुन्छ त डेप्थ एंगल हुन्छ भन्दा हामीले एक्जाममा पनि डिस्क्राइब गर्न सक्छौ तिमीहरूले भन्न सक्छौ सर्ट क्वेशनमा आयो भने र यो भयो अब यसमा के छ त भन्दा तिमीले आफै थाहा पाउन सक्छौ कि अब यहाँ के गर्ने होला भन्ने कुरा सोच्नै परेन के अब यहाँ के छ यो के रे प्रुफ के छ भन्दा न्यूमेरिकल के छ भन्दा पहिले यहाँ तिमीहरूले हेरेर अब यो फिगर हेरिसकेपछि आफैले दिमागमा एउटा के पर्सेप्सन बनाऊ भने यो हामीले T1 I T2 भनेको फिल्डमा भएको अथवा ग्राउन्ड लेभललाई हामीले के गरेका छौं प्लट गरेका छौं अनि हामीले प्रपोज गरेको अथवा डिजाइन गरेको रोड अथवा कर्व भनेको के हो त T1 M T2 भनिसकेपछि के होला त भन्दा यी पोइन्टहरु तिमीले जुन छ नि यो T1 I सम्मको पोइन्टहरु छ नि बीचमा जति पनि पोइन्ट हुन सक्छन् यी पोइन्टको त RL तिमीले निकालेका छ फिल्डमा क्याल्कुलेसन गरेर अथवा सबै पोइन्ट ननिकाले पनि तिमीले यो T1 र I को प्लट एउटै युनिफर्म ग्रेडियन्टमा छ भने T1 र I को RL ग्राफमा प्लट गर्यो भने तिमीले ग्राफमा त्यो एउटा स्केलमा प्लट गरेका हुन्छौ त्यसपछि यो T1 र I बीचका पोइन्टहरु त तिमीले RL त निकाल्न सक्छौ नि त त्यसलाई तल एक्सटेन्सन गरेर किनकि सबै पोइन्ट तिम्रो त त्यहाँ त लाखौं पोइन्टहरु हुन सक्छन् हामीले के गरिन्छ त भन्दा त्यो दुईटा पोइन्ट प्लट गरिन्छ अनि त्यसको चाहिँ के गरिन्छ त इन्टरपोलेसन गरेर अथवा इन्टरप्रेट गरेर चाहिँ हामीले के गरिन्छ त्यसको बीचका जति हामीलाई आवश्यक परेका छन् त्यो ग्राफमा हामीले के गर्न सकिन्छ त त्यसका आरएलहरु निकाल्न सकिन्छ यो कुरामा त तिमीलाई कन्फ्युजन छैन है अब के हुँदो रहेछ त भन्दा हेर T1 देखि I सम्मको तिमीलाई आवश्यक पर्ने पोइन्टहरु जहाँ जहाँ चाहिन्छ त्यहाँ तिमीले के गर्न सक्छौ त आरएल तिमीले फिल्डमा निकालेका छौ निकालेकोबाट अथवा नभएको ठाउँको पनि के गर्न सक्छौ त इन्टरपोलेसन गरेर निकाल्न सक्छौ अब हामीलाई फिल्डमा चाहिएको फर्मेसन लेभल भनेको त यो बीचको कर्वका पोइन्टहरु यो पोइन्टहरु के होला त भन्दा यसको आरएल आएको छ यसको आरएल निकालिसकेपछि त यो दुईटाको डिफरेन्स भनेको चाहिँ हामीले के गर्न सक्यो त यो फिल्डको यो कर्वको सर्फेस लेभलको आरएल भयो कि भएन भन्न खोजेको मतलब के भन्दा
यो तिमीले यो सर्फेसको यो T1 I को स्ट्रेट पोर्सनको आरएल निकालेका हुन्छौ, त्यही पोइन्टलाई तल लिनियरली तल झार्नी भने त्यही पोइन्टको यो दुईटाको डिफरेन्स निकाल्यो भने त तिमीले थाहा पाइहाल्छौ कि तिमीले दिएको अथवा तिमीले मेजर गर्न सकेको पोइन्टको कति कटिङ गर्न पर्नेछ, कति फिलिङ गर्न पर्नेछ, अथवा कति कटिङ गरेर कति फिलिङ गरेर हामीलाई प्रपोज रोड हामीले प्रपोज गरेको अथवा हामीले डिजाइन गरेको रोडको सर्फेस लेभल आउँछ भन्ने कुरा त यसरी नै थाहा भएन फिगर हेरेरै। मैले के भनिरहेको छु अहिलेसम्म, फिगरलाई साइड भ्यू नै बुझ, हरिजेन्टल कर्भ बिर्स, भर्टिकल कर्भ मात्र सम्झ। जसरी अहिले स्क्रिनमा तिमीहरूको फिगर आएको छ त्यसरी नै भित्तामा अथवा भर्टिकल प्रोफाइलमै सोच। भन्न खोजेको मतलब यो T1 को भन्दा I को आरएल बढी छ भन्ने कुरा सोच है। यो जनरली हेर्दा सोच्नु नै परेन, यसरी जनरली हेर्दा पनि यो T1 भन्दा I हाइट लेभलमा छ भन्ने कुरा त बुझ्यौ हो। भनिसकेपछि यसका बीचका पोइन्टहरू T1 बाट I सम्म के भएको छ त T1 को भन्दा यहाँको पोइन्ट माथिको आरएल बढ्दै गएको छ, बढ्दै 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 गएर एकदम क्रेस्ट पोइन्ट भनेको I पोइन्टको सबैभन्दा बढी आरएल छ। यो कुरा तिमीलाई थाहा भयो हो। यो पोइन्टहरूको अब हामीले यो पोइन्टहरू हामीले एजम्सन के छ त भर्टिकल कर्भको एजम्सन भन्दा T1I T1M अनि T1H भनेको चाहिँ हामीले बराबर हुन्छ, अथवा त्यसरी नै त्यतिसम्मको फ्ल्याट कर्भ हामीले इन्ट्रोड्युस गर्नुपर्छ फिल्डमा, अथवा त्यतिसम्मको प्याराबोलिक कर्भ हामीले इन्ट्रोड्युस गर्नुपर्छ फिल्डमा भनेका छौँ भने अब के हुन्छ भन्दा यो पोइन्टहरूको यो T1I को सर्फेसको त तिमीले पोइन्टहरूको त आरएल निकाल्न सकेका हुन्छौ। मैले भनिरहेको छु फिल्डमा तिमीले मेजर गर्छौ, बिचमा तिमीलाई जति चाहिएका पोइन्ट छन् त्यो ग्राफबाट इन्टरपोलेट गरेर निकाल्न सकिन्छ है। अब यो पोइन्टहरू निकालिसकेपछि यसको ठ्याक्कै तल पर्ने पोइन्ट भनेको त स्ट्रेटमा भनेको भर्टिकल्ली तल पर्ने हो। आरएल भनेको त भर्टिकल्ली किनकि प्लम लाइन हो अथवा टुवर्ड द सेन्टर अफ द अर्थ हो आरएल भनेको। तिमीलाई थाहा छ यो ग्राभिटीको त प्लम लाइनको पर्दै तिम्रो के हुन्छ त डाउनवर्ड हुँदै तिम्रो के हुन्छ सेन्टरसम्म पुगेको हुन्छ। आरएल भनेको त्यही नै हो भनिसकेपछि यो पनि के हुन्छ त भर्टिकल्ली डाउन हुन्छ भनिसकेपछि यो दुईटा पोइन्टको यो सर्फेस लेभलको र यो T1I को सर्फेस लेभलको र यो T1M को सर्फेस लेभलको आरएल को डिफरेन्स निकालिसकेपछि त तिमीले कति कटिङ गर्न पर्ने छ, कति फिलिङ गर्न पर्ने छ भने सक्छौ कि सक्दैन? सक्छौ नि। यही नै हो यो भर्टिकल कर्भको तिमीले गर्न पर्ने कुरा यही नै हो। र फिल्डमा कसरी गरिन्छ भनेर मैले अघि नै भनेको थिएँ, पहिला जस्तो छैन अहिले। जसरी त्यो लेभल मेसिन लगाएर गर्न त गरिन्छ तर त्यो पहिला जस्तो तिम्रो त्यो खन्नी हेर्ने अहिले पर्दैन। अब अहिले अझै ऱ्यापिडली के आएको छ भने अहिले भन्न खोजेको करेन्टली के आएको छ त भन्दा तिम्रो लेजरवाला पनि लेभल मेसिन आएको छ है। लेजरवाला लेभल मेसिन भनेको तिमीलाई आवश्यकता पर्ने अनुसारको लेभल पहिले तिमीले फिक्स गर्छौ, त्यसबाट त्यसले के गर्छ त चारै डिरेक्सनमा रेहरू अथवा लेजरहरू फालेको हुन्छ। अनि त्यसपछि स्टाफ लगाएर त्यहाँ राख्ने हो। राखिसकेपछि तिमीलाई कति आवश्यकता पर्ने हो, आवश्यकता भन्दा बढी छ कि कम छ भन्ने कुरा त्यो तिमीले लेजरले डिटेक्ट गरेको ठाउँबाटै थाहा पाउन सक्छौ कि मैले अब यहाँ फिलिङ गर्न पर्ने छ कि कति कटिङ गर्न पर्ने छ भन्ने कुरा थाहा पाउँछौ है। अब यो त हाम्रो सिलेबसमा हो, पढ्नै पर्यो। ल अब यसपछि के आउँछ त भन्दा अब यो प्रुफ छ हेर। यो प्रुफ मैले पहिला सरर भन्छु। यो प्रुफ भन्दा तिमीहरूलाई यसपछिको मैले न्युमेरिकल एउटा राखेको छु, त्यो न्युमेरिकलहरू तिमी अझै डिटेलमा बुझ्छौ के। यो प्रुफ पनि फेरि एक्जाममा सोध्छ, त्यही भएर मैले प्रुफ गराएको छु। पहिला गराउँथेन, पहिला डाइरेक्टली फर्मुला लेखिदिन्थेँ किनकि तिमीहरूले न्युमेरिकलमा इजिली बुझ्थ्यौ भने। यसरी मैले तिमीलाई प्रुफ पनि राखेको छु। यो प्रुफ एक्जाममा सोध्न सक्छ है। भन्न खोजेको भर्टिकल कर्भको लागि आउने फर्मुला प्रुफ गर भनेर सोध्न सक्छ। यहाँ फर्मुला के छ, अथवा H=CX² प्रुफ गर, अथवा C=G1 - G2/4n कहाँबाट आएको छ त्यो प्रुफ गर भनेर एक्जाममा सोध्न सक्छ। त्यो हुनाले मैले यसको डिस्क्राइब गरेको छु। यो तिम्रो सबै यो मैले यो प्रुफमा तिमीले नबुझ्न सक्छौ। यसपछिको चाहिँ हाम्रो के छ त भन्दा न्युमेरिकल यही प्याटर्नको न्युमेरिकल छ। त्यो न्युमेरिकल अझै डिटेल आउट हुन्छ है एक्चुअल, किनकि न्युमेरिकल भ्यालु दिइसकेपछि अझै तिमीहरू थाहा पाउँछौ। अब यहाँ हेर यसको लागि के छ त भन्दा मैले अहिले नै भनिसकेँ भर्टिकल कर्भ भनेको एउटा प्याराबोलिक कर्भ हो। भर्टिकल कर्भलाई एउटा प्याराबोलिक कर्भ इन्ट्रोड्युस गरेको छ जुन एकदम स्मुथ अथवा फ्ल्याट हुन्छ। त्यसको लागि हामीले के गरेका छौँ त एउटा वाइ एक्स एक्सिसमा चाहिँ हामीले एउटा के गरेका छौँ कार्टेसियन कोअर्डिनेटको सिस्टममा एउटा हामीले ग्राफ प्लट गरेका छौँ। त्यसपछि हामीले त्यहाँ के गरेका छौँ हामीले गरे अनुसार यो O देखि I देखि A सम्मको पहिला हामीले के गरेका छौँ ग्राउन्डलाई प्लट गरेका छौँ। अब यो +G1 हुन्छ यो -G2 हुन्छ भन्ने छैन। हामीले यसमा बसेर हामीले पहिला फर्मुला डिराइभ गर्छौँ, त्यसपछि हामी चल्ने भनेको त माइनस प्लसमा हो। यो त तिमीलाई थाहा छ, पहिले म्याथमेटिक्समा गर्ने सके यो एउटालाई बेस मानेर एउटा प्रुफ गरिन्छ अनि त्यसकै आधारमा हामीले के गरिन्छ त भयभरको न्युमेरिकल गरिन्छ। भनेको मतलब हामीलाई तिमीलाई थाहा छ यो कर्भहरू अथवा यो ग्राउन्डको नेचरहरू त यो +G1 - G2 मात्र हुन्छ भनेर छैन। यो +G1 बाट अझै माथिसम्म नि गएको हुन्छ, यो +G2 पनि हुन्छ भन्ने कुरा थाहा छ तिमीहरूलाई, अथवा दुइटै माइनस हुन्छ, स्याक भयो भने दुइटै माइनस हुन्छ भन्ने कुरा नि थाहा छ तिमीहरूलाई। धेरै कुरा थाहा छ नि त। यो त क्रेस्टमा भयो भने दुइटै पोजिटिभ पनि हुनसक्छ, एउटा पोजिटिभ भएर एउटा नेगेटिभ हुनसक्छ भन्ने कुरा त म तिमीहरूलाई फिगर भनेको थिएँ अघिल्लो क्लासमा। यो फिगर के हेर फेरि बिर्सिसक्यो होला हो। यसरी है पहिले हामीले एजुम्सनको लागि के गरेका छौँ त यो सुरुकै फिगरलाई जुन +G1 अपवर्ड ग्रेडियन्ट अनि त्यसपछि -G2 भनेको चाहिँ डाउनवर्ड ग्रेडियन्ट। यो प्लस र माइनसको मिनिङ पनि थाहा भयो है। यो फिगरमा यसलाई चाहिँ डिस्क्राइब गर्दैछु अथवा प्रुफ गर्दैछौँ।
अब यसमा तिमीहरूलाई मैले भनिसकेँ यो ओरिजिनबाट सुरु हुन्छ अथवा बिगिनिङ अफ द कर्वबाट सुरु हुन्छ भन्ने कुरा थाहा छ तिमीहरूलाई। अनि त्यसपछि यो ओ भन्ने कुरा ओबाट तिम्रो कर्व प्लट भएर अथवा T1 भन्ने बाट तिम्रो कर्व प्लट भएर के हुन्छ त एमा गएर तिम्रो कर्व एन्डिङ हुन्छ भन्ने कुरा थाहा छ। अघि मैले के भने यो OIIA भनेको तिमीहरूले ग्राउन्डबाट सर्वे गरेर लिएर आएको डाटा भनिसकेपछि ओको इलिभेसन र आईको इलिभेसन भएपछि यदि युनिफर्म ग्रेडियन्टमा छ भने यो प्लट गरिसकेपछि यसलाई इन्टरपोलेसन गरिसकेपछि यहाँ बिचमा तिमीलाई आवश्यक परेका जति पनि पोइन्टको इलिभेसन निकाल्न सक्छौ। यसमा पनि तिमीहरूलाई समस्या भएन। अब हामीले गर्ने के हो त भन्दा हामीलाई फिल्डमा चाहिएको भनेको यो फर्मेसन लेभल यो ओदेखि यो एसम्मको कर्व तिमीलाई फिल्डमा इन्ट्रोड्युस गर्ने भनेको त अथवा फिल्डमा प्लट गर्ने भनेको त। अनि यसको लागि अहिले मैले के भनेको थिएँ भन्दा यो तिमीलाई यो OI भन्ने स्ट्रेट ठाउँमा अथवा स्ट्रेट लाइनमा तिमीलाई जहाँ आवश्यक परेको छ त्यो ठाउँमा तिमीले के गर्न सक्छौ त तिमीहरूले त्यहाँको RL निकाल्न सक्छौ। RL भनेको रिड्युस लेभल अथवा कुनै पनि एउटा डाटमबाट त्यो लेभलसम्मको इलिभेसन त्यो निकाल्न सक्छौ। अनि त्यसपछि तिमीले अब फर्मुला डिराइभ गरेर यो Q भन्ने पोइन्टसम्मको अथवा यो H भन्ने तिमीले टर्म निकाल्न सक्यौ भने त त्यो Q भन्ने पोइन्ट चाहिँ तिम्रो कर्वको सर्फेस लेभलको पोइन्ट यतिकै निकाल्न सक्यौ हो। भन्न खोजेको मतलब यहाँ H भनेको के हो त भन्दा तिमीहरूले ग्राउन्डबाट ल्याएको सर्वे गरेर लिएर आएको डाटा ग्राउन्ड लेभलको र प्रपोज्ड अथवा फर्मेसन लेभल जुन अहिले हामीले अब फिल्डमा इन्ट्रोड्युस गर्ने रोड छ त्यो रोडको सर्फेस लेभलको इलिभेसन डिफ्रेन्स। यो इलिभेसन डिफ्रेन्स भइसकेपछि त तिमी एक ठाउँमा लेभल सेट गर्छौ। पहिला लेभल मेसिन भनेको थाहा छ तिमीहरूलाई। एक ठाउँमा लेभल मेसिन सेट गरिसकेपछि यो O भन्ने पोइन्टको तिमीहरूलाई त RL थाहा हुन्छ किनकि तिमीले फिल्डमा मेजर गरेर आएका हुन्छौ अथवा I भन्ने पोइन्टको थाहा हुन्छ अथवा A भन्ने पोइन्टको थाहा हुन्छ। यो RL मेजर गरिसकेपछि त तिमीहरूले Q भन्ने पोइन्टको RL कति हुन पर्छ भन्ने कुरा त यस निकालिसकेपछि त थाहा पायौ। अनि त्यसपछि यहाँ लेभल मेसिन लगाएर राख्छौ, लेभल के अरे स्टाफ लगाएर राख्छौ। यता कुनै एउटा ठाउँमा तिमीले लेभल मेसिन राखेका छौ, त्यसपछि त्यो स्टाफमा रिडिङ पढ्छौ। कति रिडिङ पढ्न पर्ने कति रिडिङ पढ्यौ अथवा त्यो तिमीहरूलाई प्रपोज्ड RL भन्दा कति तल पर्यो कति माथि गर्न पर्यो। अब तल आछ भने फिलिङ गर्न पर्यो, माथि गर्छ भने अझै कटिङ गर्न पर्यो अथवा तिमीलाई आवश्यक परेको पोइन्ट अझै तल छ भन्ने कुरा यसरी थाहा पाइन्छ लेभल मेसिनले। यो कुरा त तिमीलाई थाहा छ लेभल मेसिनले के डाटा दिन्छ भन्ने कुरा है। अब यसको लागि हामी के गरिन्छ त भन्दा यो H भन्ने टर्मलाई निकालिन्छ है। यो H भन्ने टर्म के रहेछ त अथवा यसको क्यालकुलेसन गरिन्छ अनि यसकै रेस्पेक्टमा हामीले के गरिन्छ त भयोभरिको न्युमेरिकलहरू गरिन्छ। यसको लागि अब मैले भनिसकेँ सुरुमा नै भनिरहेको छु प्याराबोलिक कर्व हुन्छ भनेपछि प्याराबोलिक कर्वको इक्वेसन सेन्टरबाट जानेको y = x² हुन्छ, ax² + bx हुन्छ। यसमा तिमीलाई समस्या भएन। अब यसलाई फर्स्ट डेरिभेटिभ गर dy/dx। यहाँ अब तिमीलाई मैले लेखेको छैन भनेर फेरि सरले लेख्नु थिएन भने एक्जाम बाइचान्स आइहाल्यो भने पनि नलेख्ने हो नि, यहाँ लेख्ने हो फर्स्ट डेरिभेटिभ भनेर लेख्ने हो नि। dy/dx x को रेस्पेक्टमा डेरिभेटिभ गरिसकेपछि के भयो त यो 2 भयो, 2ax भयो, x गएपछि b मात्र रह्यो है त। अब हाम्रो ओरिजिनबाट स्टार्ट भएको छ भन्ने हामी भनेको छ मैले हेर प्याराबोलिक कर्व विथ ओरिजिनबाट स्टार्ट भएको छ भनेपछि x = 0 यो नहेर है पहिला dy/dx = 0 नहेर। x = 0 भनेको के भयो त भन्दा अब हामीले हेर dy/dx भनेको g1 किन राखेका छौँ भन्दा dy/dx भनेको त स्लोप हो तिमीलाई थाहा छ। त्यो तिमीहरूले म्याथको के अरे डेरिभेटिभ पढ्दा चाहिँ फर्स्ट डेरिभेटिभ गर्यो भने स्लोप आउँछ, सेकेन्ड डेरिभेटिभ अथवा भ्यालुसिटी आउँछ, सेकेन्ड डेरिभेटिभ गर्यो भने एक्सिलेरेसन आउँछ भन्ने कुरा थाहा छ नि। हो त्यसमा चाहिँ स्लोप पनि आउँछ भन्ने कुरा थाहा थियो नि। स्लोप निकाल्नको लागि dy/dx = 0 गरिन्थ्यो अनि त्यसपछिको भ्यालु निकाल्नको लागि एक्सिलेरेसनको तिमीलाई चाहिएको कन्स्टेन्टहरू निकाल्नको लागि d²/dx² = 0 गरिन्थ्यो नि। सेम यहाँ पनि त्यही हो। यहाँ चाहिँ के छ त भन्दा dy/dx भनेको g1 भन्ने कुरा चाहिँ प्लस g1 छ तिमीलाई पहिले थाहा छ ग्रेडियन्ट हो। ग्रेडियन्ट भनेको y x को रेस्पेक्टमा y अथवा कति हरिजन्टल जाँदा कति भर्टिकल जाने भन्ने कुरा हो। त्यो भन्ने कुरा तिमीलाई दिएको इक्वेसन y को टर्ममा छ अथवा j को टर्ममा भए पनि तिमीले केलाई बेस मानेका छौ भन्ने कुरा अथवा केलाई x एक्सिस र केलाई y एक्सिस मानेका छौ भन्ने कुरा हो। x एक्सिसको रेस्पेक्टमा डेरिभेटिभ गरिसकेपछि त्यो स्लोप आउँछ। यो तिमीलाई समस्या छैन, यो इक्वेसन तिमीले गरेका छौ। यो त कति ठाउँ गरेका छौ है तिमीहरूले g1 मानिसकेपछि। अब यहाँ हेर dy/dx भनेको g1 आएको छ, त्यसपछि x को भ्यालु सेन्टरबाट अथवा ओरिजिनबाट सुरु हुने भने हामीले o को भ्यालु के गरेका छौँ त x को भ्यालु 0 राखेका छौँ अनि b कन्स्टेन्ट b नै भयो। त्यति गरिसकेपछि के आयो त b = g1 आयो है त। अब यो g1 आएको यसलाई के गर त यो b = g1 लाई यो इक्वेसन अफ प्याराबोलामा राखिसकेपछि के भयो त y = x² + g1x आयो। यो तिमीलाई आएको समस्या भएन। अब तिमीलाई चाहिएको भनेको त मैले के भनेको छ pq चाहिएको तिमीलाई। जब तिमीले यो pq = h बराबरको तिमीले डिस्टेन्स
त्यसो भइसकेपछि त यो क्यू भन्ने पोइन्टको आरएल आउँछ। त्यसपछि त तिम्रो लेभल मेसिनले यो तिम्रो यो कर्भको सर्फेसमा पनि जति पनि पोइन्टहरू छ प्लट गर्न सक्छौ। अनि पोइन्टहरू प्लट गरिसकेपछि के भयो त त्यसलाई स्मुथली जोडिसकेपछि तिम्रो कर्भ फिल्डमा आउने हो। भन्नुको मतलब पिक्यू निकाल्ने हाम्रो मेन अहिलेको अब्जेक्टिभ भनेको। भनेपछि पिक्यू बराबर के भयो त भन्दा यहाँ हेर तिम्रो चाहिँ अरू केही भएन पर्न पिआर माइनस के भयो त क्युआर। यो टोटल वाई बराबर अथवा यो टोटल वाई छ जुन के अरे स्ट्रेट पोर्सनबाट डाउनवर्डसम्मको वाईबाट यो क्युआर कर्भदेखिको तलसम्मको एक्स एक्सिससम्मको तिमीले के गर्यो त डिस्टेन्स घटायो भने पिक्यू डिस्टेन्स आयो अथवा एच आयो भन्ने कुरा तिमीहरूलाई समस्या भएन है त। अब यहाँ के छ त भन्दा पिआर छ, पिआर माइनस क्युआर छ। पिआर भनेको जी1 एक्स भयो। कसरी भयो भन्ने कुरा त तिमीहरूलाई ओदेखि पीसम्मको ग्रेडियन्ट भन्नु र ओदेखि आईसम्मको ग्रेडियन्ट भन्नु एउटा यो यसमा त तिमीलाई समस्या छैन नि त। अनि त्यसपछि के छ त भनेको जी1 भनेको चाहिँ पर्सेन्टेजमा किन दिएको छ भन्दा जस्तै 3% भन्नु भन्नुको मतलब अथवा 2% भन्नुको मतलब के हो त 2/100 हो नि पर्सेन्टमा दिनु भनेको मतलब। यसले ग्रेडियन्टले के बुझिन्छ भन्ने कुरा 100 मिटर हरिजेन्टल जाँदा 2 मिटर भर्टिकल जानु भन्ने कुरा हो। तिमीलाई त समस्या छैन। अथवा तलकोले यस जनाउँछ भने माथिकोले भी जनाउँछ, यसमा समस्या त छैन नि तिमीहरूलाई। भन्नुको मतलब सेन्टरबाट तिमीहरू यक्स डिस्टेन्स गयो भने भर्टिकल डिस्टेन्स कति जाने भनेको जी1 एक्स हो कि होइन, यसमा तिमीलाई समस्या छ छैन होला। किनकि जी1 भनेको पर्सेन्टेज हो। यो ओदेखि आईसम्म युनिफर्म छ पर्सेन्टेज अथवा स्लोप अथवा ग्रेडियन्ट। जी1 पर्सेन्टेज भनेको जस्तै 2% भनेको 2/100 भन्न खोजेको मतलब 2/100 100 मिटर हरिजेन्टल जाँदा 2 मिटर भर्टिकल जाने अथवा डाउनवर्ड जाने अपर जाने त्यो आफ्नो फिल्डको नेचर हेरेर हुन्छ। भन्नुको मतलब तिमीले बुझिसके भनेपछि अब यसमा यक्स डिस्टेन्स हरिजेन्टल जानु भनेको मतलब जी1/एक्स हो कि होइन। अब हेर 2% भनेको 2/100 हो भने 100 मिटर हरिजेन्टल जाँदा कति मिटर भर्टिकल जानु भन्दा इन्टु 100 मिटर गर्ने हो कि हरिजेन्टल डिस्टेन्सले मल्टिप्लाई गर्ने हो कि होइन। 100ले मल्टिप्लाई गरिसकेपछि त्यसको 100 र 2%को 2/100 को 100 कटेर 2 मिटर आउने भनेपछि सेम यहाँ पनि के हो त एक्स मिटर हरिजेन्टल भन्नुको मतलब के गर्नु पर्छ जी1 एक्स गर्न पर्यो अथवा हरिजेन्टल डिस्टेन्सले मल्टिप्लाई गरिसकेपछि त्यो कति डिस्टेन्स जाने भन्ने कुरा आयो है यो जी1 मा एक्स गरिसकेपछि। अनि माइनस क्युआर भनेको त वाई छ। हेर है क्युआर भनेको एक्स एक्सिस त्यो कर्भसम्मको डिस्टेन्स हो। अनि त्यसपछि पिक्यू बराबर यो एउटा जी1 एक्स पिक्यू बराबर जी1 एक्स माइनस वाई आयो। यसलाई माथि तिमीले जुन निकालेका छौ त इक्वेसनमा प्याराबोला वाई इक्वल टु एक्स स्क्वायर प्लस जी1 एक्स गरेर निकालेका छौ त्यसमा गएर तिमीले फेरि इन्टरप्रेट गर्यो भने के आयो त माइनस एक्स स्क्वायर आयो। यसमा तिमीहरूलाई समस्या भएन। यो माइनस किन आएको भन्दा तिमीहरूले मानेको कर्भ डाउनवर्ड गह कि अपवर्ड गह भन्ने कुराले मात्र म्याटर गर्ने। त्यही भएर यो पोजिटिभ अथवा नेगेटिभ साइनले के गर्छ यसले म्याटर गर्दैन, इट डजन्ट म्याटर है यो माइनस एले। त्यही भएर हामीले के गरिन्छ त भन्दा माइनस ए को ठाउँमा प्लस ए राखियो। अनि पिक्यू भनेको तिमीहरूलाई फिगरबाट हेर्न सक्छौ एच छ स्मल एच जुन भनेको के भयो त अब सीएक्स स्क्वायर भयो। अब यसमा तिमीहरूलाई कन्फ्युजन छैन होला पक्कै पनि यो पिक्यू इक्वल टु एच इक्वल टु सीएक्स स्क्वायर आएसम्म। अनि माइनस ए को ठाउँमा सी किन राख्यो भन्ने कुरा नि मैले भने। अहिले हामीले चाहिँ अपवर्ड गएको मानेका छौँ त्यही भएर माइनस आएको छ। यदि हामीले डाउनवर्ड गरेर गरेका थियौँ भने त्यहाँ पोजिटिभ आउँथ्यो। त्यही भएर हामीले केही गरिँदैन, पहिला हामीले पोजिटिभमा गरिन्छ त्यसपछि पोजिटिभमा हामीले क्यालकुलेसन अथवा हामीले फर्मुला डिराइभ गरिसकेपछि त त्यसमा माइनस प्लसले मल्टिप्लाई गरिसकेपछि तिमीलाई आवश्यकता परे अनुसारको तिमीले के गर्न सक्छौ त फर्मुला डिराइभ गर्न सक्छौ है। त्यही भएर हामीले के गर्यो त पिक्यू बराबर एच इक्वल टु सीएक्स स्क्वायर फर्मुला निकाल्यो। अब यसपछि के गरिन्छ त भन्दा तिमीहरूलाई मैले यो अहिलेको फर्स्ट सुरुमै स्लाइडमा भने नि त एजुम्सनमा के भनेको थिएँ भन्दा भर्टिकल कर्भको जस्तै भन्न खोजेको मतलब यो ओदेखि आईसम्मको डिस्टेन्स ओदेखि एमसम्मको डिस्टेन्स ओदेखि एससम्मको डिस्टेन्स एउटै हुन्छ भनेको छु मैले। अब त्यही અહીંकै फिगर हो त्यसलाई जुम आउट गरेर हेरेको यहाँ हेर क्यालकुलेसन गर्न सजिलो होस् भनेर तिमीले पछि यो बुझिसकेपछि त्यही फिगरमा गएर डिराइभ गर्दा पनि सजिलै आउँछ डिराइभ हुन्छ। अब यहाँ के भनेको छ भन्दा ओदेखि आईलाई के गरेको छ एक्सटेन्सन गरेर सीसम्म पोइन्टमा लगेको छ जुन सी कहाँसम्म लगेको छ भन्दा कर्भको इन पोइन्ट र त्यो एक्सटेन्सन गरेको पोइन्ट चाहिँ कहाँ होस् त मिट होस् भनेर चाहिँ त्यो पोइन्ट भनेको के हो त त्यो पोइन्ट भनेको सी पोइन्ट हो। अब यहाँ मैले के लेखेको छु भन्दा लेट एन बी द नम्बर अफ 30 मिटर कर्भ भनेको छ। 30 मिटर कर्भ भनेको के भन्दा ओदेखि एसम्मको त तिम्रो त अथवा तिम्रो भर्टिकल कर्भ त 200 मिटर होला 300 मिटर होला 400 मिटर होला नि त। जसरी हामीले हरिजेन्टल कर्भमा के गरेका थियौँ हरिजेन्टल कर्भमा ती पोइन्टहरू प्लट गर्नको लागि तिमी न्युमेरिकल पनि गर्दा कुनै 20 मिटरको भनेको थियो नर्मल कर्ड अथवा सब कर्ड छुट्टै निकालेका थियौ नि सेम त्यही हो यहाँ पनि। 30 मिटरको कर्ड भनेको चाहिँ के भनेको तैँले यो ओबाट स्टार्ट गरेर तेरो कर्ड 30 मिटरमा आफ्नो पोइन्टहरू राख्दै जा। राखिसकेपछि त्यही 30 मिटर पोइन्टमा राख्दै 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 गएर ए पोइन्टमा इन्ड गर भनेको के नै यो 30 मिटर भनेको। यसमा 20 मिटर पनि हुनसक्थ्यो। अब यो कस्तो केसमा कति राख्ने भन्ने कुरा एकदम फ्ल्याट छ भने 30 मिटर राख्दा पनि केही फरक पर्दैन। अनि यो कर्भ एकदम तिम्रो अब त्यहाँ फिल्डमा इन्ट्रोड्युस गर्नै सक्दैनौ
तिमीले डिजाइन अनुसार इन्ट्रोड्युस गर्न सकेनौ र सार्प कर्व भन्न खोजेको मतलब एकदम के अरे युनिफर्मली नभइकन एकदम के भन्छ अरे अनयुनिफर्मली के तिमीलाई आवश्यकता पर्यो भन्दा बढी तिमीले स्लोप लिएर फिल्डमा कर्व इन्ट्रोड्युस गर्न पर्यो भने त्यसमा चाहिँ हामीले के गरिन्छ त्यो कर्वको डिस्टेन्स कम बनाइन्छ के यो कर्व कसरी राख्ने भन्ने कुरा त तिमीलाई कन्फ्युजन छैन नि अब भन्न खोजेको मतलब एउटा पोइन्टबाट अर्को पोइन्टको डिस्टेन्स निकाल्ने हो भर्टिकल कर्वमा त आरएल भनेको चाहिँ तिम्रो भर्टिकल डिस्टेन्स निकाल्ने हो भर्टिकल डिस्टेन्स थोरै एकदमै स्लाइडली चेन्ज हुन्छ भने चाहिँ त्यसमा तिमीले 30 मिटरमा राख्नुपर्छ भने पनि भएन के 40 मिटरमा नै राख्नै सक्यो तर भर्टिकल डिस्टेन्स एकदम धेरै चेन्ज छ भने चाहिँ तिमीले के गर्नु पर्यो त त्यहाँ चाहिँ तिमीले त्यो कर्वको डिस्टेन्स घटाउन पर्यो 15 मिटर राख्ने हो कि 10 मिटर राख्ने हो कि 20 मिटर राख्ने हो कि त्यो गर्न पर्यो मैले तिमीलाई पहिला अस्ति नै यो के अरे कर्वको सुरुमा नै भनेको सर्वे गर्दाखेरि चाहिँ त्यो गर्दै जाँदा चाहिँ एउटा पोइन्ट गरिसकेपछि अर्को पोइन्टमा 20 मिटरमा गर्ने कि सर 30 मिटरमा गर्ने कसले प्रश्न सोधेको थियो मलाई त्यो यतिमा गर्न पर्छ भन्ने छैन ग्राउन्डको नेचर हेरेर चाहिँ सर्वे गर्ने हो 10 मिटरमा पनि राख्न सक्ने हुनुपर्छ अथवा 20 मिटरमा पनि हुनसक्छ फिल्डमा एकदम ऱ्यापिडली चेन्ज छ भने 5 मिटरमा पनि हुनसक्छ तिमीले के बुझ भने तिमीले सर्वे गर्नु भनेको मतलब ग्राउन्ड जस्तो छ त्यही ग्राउन्डलाई कति सक्छौ 70% 80% 90% त्यसलाई एक्चुअल तिमीले के गर्छौ डिजिटल प्लेटफर्ममा अथवा तिम्रो ग्राफ यदि म्यानुअली हो भने चाहिँ अथवा तिम्रो एनालग सिस्टम अथवा पुरानो सिस्टम छ भने ग्राफमा प्लट गर्ने सिस्टम छ भने चाहिँ त्यसलाई रियल नेचरलाई ग्राउन्डको रियल नेचर अथवा ग्राउन्डको रियल टोपोग्राफीलाई प्लट गर्ने हो तिम्रो एज अ सर्वेयर भइसकेपछि त्यो कुरा तिमीलाई समस्या छैन त्यसको लागि के गर्न सकिन्छ भन्दा ग्राउन्ड जस्तो तरिकाले ग्राउन्ड चेन्ज भएको छ तिमीले त्यस्तै तरिकाले सर्वे गर्ने हो कि फिल्डमा हो त्यही भएर यो 30 मिटर हुनपर्छ भने छैन है यो तिमीले ग्राउन्ड हेरेर अथवा तिम्रो कर्वको हेरेर 15 मिटर 20 मिटर 30 मिटर जतिमा राख्ने हो राख्न सक्छौ यसमा समस्या भएन अब यसमा यो एसी मैले के भनिसकेँ यो ऐकै फिगरको त्यसलाई जुम आउट गरेर यहाँ प्रुभ गर्न सजिलो होस् भनेर गरिएको छ यो प्रुभ सजिलै बुझ्छौ तिमीले यो बुझिसकेपछि त्यही फिगरमा गएर तिमीले के इन्टरप्रेट गर्न सक्छौ हेर है अब यो एसी भन्ने डिस्टेन्स छ अथवा एसी भन्ने कुरा बुझे पनि बुझ अनि नत्र भए तिमीले ओ देखि आई हुँदै सी सम्मको हो नि यो पोइन्ट यो पोइन्टहरुमा के छ त यो कर्वको बीचमा जति 8-10 वटा 20-30 वटा जति पनि पोइन्टहरु हुन सक्छ ती पोइन्टहरु तिमीले प्लट गर्ने हो मैले यो सी देखि ए सम्मको प्लट गर्ने एउटा मिडियम भनिसकेपछि तिमीले त्यही फर्मुला यो प्रत्येक पोइन्टमा लगाउन सक्छौ नि त यो ओ भन्ने पोइन्टमा किन लगायो भने 0 हुन्छ त्यही भएर यसमा गरिएन है यहाँ सबैभन्दा बढी यहाँ हुन्छ अनि यसकै रेस्पेक्टमा फर्मुला आइसकेपछि सबै पोइन्टहरु प्रुभ गर्न सकिन्छ भन्न खोजेको मतलब यो आई बाट यो एम सम्मको डिस्टेन्स निकाल्ने फर्मुला जुन अघि हामीले एच भनेर निकालेका छौं त्यो फर्मुला आउनु भनेको मतलब त्यही फर्मुलामा डाटा राख्ने न भने यो यहाँ होस् चाहे आई भन्ने पोइन्टमा चाहे सी भन्ने पोइन्टमा चाहे यो यसको बीचमा जति होस् त्यहाँबाट जति डिस्टेन्स भर्टिकल तल डाउनवर्ड आउने भनेको छ त्यति पोइन्ट हामी फिल्डमा आइसकेपछि त्यो कर्वका पोइन्टहरु आउने हुन् कि हैनन् हो नि हो त्यही भएर हामीले के गर्न खोजेको छ त यो एच भन्ने निकाल्न खोजेको छ है त अब यो फिगरमा हेर नर्मल्ली हेर एसी भनेको बीसी प्लस एबी छ यसमा तिमीहरुलाई समस्या भएन अनि बीसी भनेको भर्टिकल डिस्टेन्स भनेको अघि पनि मैले भनिसके तिमीहरुलाई जति हरिजन्टल डिस्टेन्स जानियो त्यतिले ग्रेडियन्टलाई मल्टिप्लाई गरिसकेपछि भर्टिकल डिस्टेन्स आउँछ यसमा तिमीहरुलाई समस्या छैन यो त एकदम नर्मल कुरा हो स्लोपमा तिमीले जुन y = mx1 + c वाला फर्मुला निकालेको छौ नि त्यसमा पनि सम्झिन सक्छौ y = mx अथवा प्लस c अथवा y1 = mx1 + c भनेर पढेका हो नि त्यो पनि हो त्यसैमा सम्झिनुहुन्छ त्यो m भनेको स्लोप थियो सेम यहाँ पनि त्यही हो x भनेको हरिजन्टल डिस्टेन्स थियो नि यहाँ पनि सेम त्यही हो यहाँ n भनेको हरिजन्टल डिस्टेन्स छ भने g1 भनेको स्लोप छ है यसमा तिमीलाई समस्या भएन bc पोजिटिभ आयो अनि त्यसपछि ab भन्ने नेगेटिभ आयो किन भन्दा यहाँ डाउनवर्ड तिम्रो के गएको छ स्ट्रेट लाइन अथवा तिम्रो रोड डाउनवर्ड गएको छ अथवा तिम्रो कर्व के भएको छ अब तिम्रो डाउनवर्डतिर डिक्रिज भएको छ भन्ने कुरा बुझ्यौ अब मैले तिमीलाई सुरु यो के रे एजम्पसनमा के भनेको थिएँ भन्दा भर्टिकल कर्वको एजम्पसनमा यो ओ देखि एस सम्मको डिस्टेन्स र एच देखि ए सम्मको डिस्टेन्स एउटै हुन्छ अथवा ओ देखि एम सम्मको डिस्टेन्स र एम देखि ए सम्मको डिस्टेन्स एउटै हुन्छ भनेर भनेको थिएँ नि हो सेम त्यहाँ के गरेको छ भन्दा जसरी हामीले के रे हरिजन्टल कर्वमा 20 वटा कर्ड इन्ट्रोड्युस गर्न छ भने सेन्टरबाट 10 वटा यता 10 वटा यता र उता भन्दा नि 10 वटा सेन्टरबाट राइटतिर गर्थ्यौं भने 10 वटा सेन्टरबाट लेफ्टतिर गर्थ्यौं यसमा तिमीलाई समस्या छैन नि यसमा पनि सेम त्यही हो भन्न खोजेको मतलब 300 मिटरको अलि जस्तो यहाँ 30 मिटर कर्व भनेको छु नि मैले 300 मिटरको तिमीले भर्टिकल कर्व इन्ट्रोड्युस गर्न हो भने त्यसलाई 300 मिटर डिवाइडेड बाइ 30 गर अथवा 300 मिटर डिवाइड बाइ 30 गरिसकेपछि अनि कति आयो त भन्दा 10 वटा आयो नि हो 10 वटा कर्ड आइसकेपछि के गर्नु पर्छ त्यहाँ तिमीहरूले 10 वटा कर्ड इन्ट्रोड्युस गर्नुपर्ने छ अथवा सेन्टर लाइनबाट यता 5 वटा सेन्टर लाइनबाट यता 5 वटा छ भन्ने कुरा बुझ है अहिले बुझ्दाखेरि यहाँ सेन्टर लाइनमै 5औं नम्बरको कर्ड पर्छ कसरी पर्छ भन्ने कुरा पनि आउँछ न्युमेरिकलमा
मैले तिमीलाई फिगरमा डिस्क्राइब गराएको छु। अब अहिले हेर, हो त्यसरी नै के भयो त, सेन्टर लाइनबाट यता n कड छ, यता n कड छ भनेपछि टोटल नम्बर अफ कड कति भयो त 2n भयो। भन्न खोजेको मतलब o देखि h सम्म जाँदा तिमीले n कड के गर्यौ, तिमीले n वटा नम्बरवटा भएका पोइन्टहरु तिमीले यहाँ निकाल्यौ, यो o देखि m सम्मको पोइन्टको सर्फेसमा निकाल्यौ, त्यसपछि m देखि a सम्मको n निकाल्यौ भनेपछि टोटल कति भयो त 2n भयो। भनिसकेपछि अघिको फिगरमा x डिस्टेन्स जाने थियो नि यो फिगरमा, हो त्यसरी यहाँ कति गइने भयो त, यसलाई ओरिजिनमा नि भने यहाँबाट हामी तिमी टोटल हरिजोन्टल डिस्टेन्स कति गयो त भन्दा 2n डिस्टेन्स गयो कि गएनौ, यसमा तिमीलाई समस्या भएन। अनि हामीले अघि फर्मुला के निकालेका थियौं, h = cx² निकालेका थियौं। यो c देखि a को डिस्टेन्स भए पनि, यो p देखि q सम्मको डिस्टेन्स भए पनि, यो i देखि यो कर्वको जहाँसम्म यो स्ट्रेट पोर्सनबाट त कर्वसम्मको भर्टिकल डिस्टेन्स न हो नि h भनेको त, त्यसमा तिमीलाई समस्या छैन। अब यो लास्ट पोर्सनमा हामीले गरियो भनेको मतलब h = cx² आयो, अनि h भनेको के हो त ac हो, यसमा तिमीलाई समस्या भएन किनकि यही के हो त डिस्टेन्स हो, भर्टिकल डिस्टेन्स भनेपछि कि h भनेको ac हो, c हो, अनि x² भनेको 2n² किन भयो त भन्दा हामी ओरिजिनबाट के गरेका छौं अरे, मैले भनेको छु त्यो भर्टिकल कर्वलाई हामीले हाफ हाफ गर्छौं, हाफलाई पहिला हामीले के गर्छौं फिल्डमा लेआउट गर्छौं अनि बाँकी रहेको हाफलाई लेआउट गर्छौं। भन्न खोजेको मतलब 10 वटा लेआउट गर्न हानि पहिला 5 वटालाई गर्छौं अनि 5 वटालाई गर्छौं, भन्नुको मतलब 5 5 + 10 भयो जस्तो n + n 2n भएको है, यहाँ टोटल 2n भएको यहाँ देखाएको नि छ फिगरमा। यति भइसकेपछि के आयो त 4cn² आयो। अब यो AC हामीले जुन फर्मुला यहाँ a भनेर हामीले इक्वेसन निकालेका छौं, AC को त्यहाँ ल्याएर तिमीले भ्यालु सब्स्टिट्युट गर्यौ भने के भयो त n g1 g2 - 4cn² आइसकेपछि c को भ्यालु के भयो त g1 - g2/4n भयो है त। अब यहाँ मैले अहिले फेरि तिमीहरूलाई फर्मुलामा यहाँ e1 - e2 आउँछ, किन आउँछ भन्दा यो टोटल डिस्टेन्समा त गरेको हैन। अब हामीले n वटा कड गर्यौं नि त, हामीले अब के गर्यौं त 200 मिटरकोलाई हामीले के गर्यौं त जम्मा 300 मिटर 300 मिटरको हामीले के गरेका छौं त 10 वटा 30 मिटरको कड बनाएका छौं भने हो त्यो एउटा कडको हामीले निकाल राख्ने हो कि यहाँ g1 g2 को ठाउँमा। यो g1 भनेको o देखि i सम्मको ग्रेडियन्ट हो नि त, अनि g2 भनेको i देखि a सम्मको ग्रेडियन्ट हो नि। हो अहिले यहाँ फर्मुला डिराइभ गर्नको लागि तिमीहरुलाई त्यहाँ कन्फ्युजन नभएर यो गरेको छु मैले। यसपछि चाहिँ फेरि के गरेको छ भन्दा न्यूमेरिकलमा के गरेको छु भन्दा एक्चुअल यहाँ के गति हुन्छ नि गरेको छु है। अब यसमा तिमीहरुलाई समस्या भएन। अब तिमीहरुले यो h = cx² निकाल्न सक्छौ अनि c को भ्यालु g1 - g2 भनेको 4n निकाल्न सक्छौ। यो कसरी भयो, किन यति निकाल्न पर्यो भन्ने कुरा हेर, g1 g2 n भन्ने कुरा पहिला यो हैन, g1 र g2 भनेको त तिमीले फिल्डको तिमीले सर्वे गर्ने मान्छे तिमी भइसकेपछि त तिमीले ग्राउन्डमा गएर सर्वे गरिसकेपछि o को इलिभेसन र i को इलिभेसन निकाल्छौ अनि त्यो दुईटाको हरिजोन्टल डिस्टेन्स डाइरेक्ट आउँछ तिम्रो फर्मुलाबाट, ट्रिगोनोमेट्रिक फर्मुला लगाइनु भयो अथवा ts बाट डाइरेक्ट आउँछ। आइसकेपछि तिमीले त स्लोप त निकाल्न सकेका हुन्छौ, g1 पनि निकालेका छौ तिमीले, g2 पनि निकालेका छौ, अनि त्यसपछि अघि नै कर्वको एजम्पसनमा के भनेको छ o देखि i सम्मको डिस्टेन्स र o देखि m सम्मको डिस्टेन्स एउटै हुन्छ अनि यो कर्वको लेन्थ पनि निकाल्न सक्यौ। भन्नुको मतलब यहाँ कतिवटा कर्व प्लट गर्ने भन्ने कुरा तिम्रो अथवा यो भयो के रे यो भर्टिकल कर्व कति मिटरको हुन्छ भन्ने कुरा तिमीहरुलाई त थाहा छ। अब भनिसकेपछि यो थाहा भइसकेपछि अब तिमीलाई 30 मिटरको ग्रेडियन्ट 30 मिटरको कर्व भनिसकेपछि 20 मिटर कर्व भनिसकेपछि नम्बर अफ कर्व पनि निकाल्न सक्छौ। भनिसकेपछि यो g1 पनि तिमीले फिल्डमा मेजर गर्ने रहेछौ, g2 पनि फिल्डमा मेजर गर्ने रहेछौ, n पनि तिमीले आफै क्याल्कुलेसन गर्छौ भने तिमीलाई c त तिमीलाई थाहा नभएको रहेछ नि त एउटा टर्म यो h को भन्ने टर्ममा के हो, c भन्ने टर्म त हो नि तिमीलाई थाहा नभएको, त्यही भएर यो c प्रुभ गरिएको हो। बुझ्यौ नि, डिटेल बुझ्यौ। हेर फिल्डमा सर्वे गर्दा तिमीले g1 स्लोप अथवा आफै अब तिमीले यत्रो सर्वे गरिसक्यौ, सर्वे यत्रो त भन्दिनँ मैले, जस एउटा बेसिक कन्सेप्ट भइसकेको छ अथवा न्यूमेरिकल पनि लेभलको न्यूमेरिकल गरिसकेका छौ। लेभलको न्यूमेरिकलमा अन्तिममा ग्रेडियन्ट निकाल्ने थियो, मैले प्र्याक्टिकलमा पनि भनेको थिएँ र तिमीहरूले प्र्याक्टिकलमा पनि चेक गरेको थिएँ अनि तिमीले अब पक्कै पनि पढ्यो होला, एक्जाम आइसकेको थियो त्यहाँ पनि थाहा भइसक्यो। g1 तिमीले फिल्डमा मेजर गर्छौ, g2 पनि तिमीले फिल्डमा मेजर गर्छौ अनि भर्टिकल कर्वको एजम्पसन नै i = om छ, oh छ भनिसकेपछि अब 200 मिटरको छ 20 मिटरको छ भनेपछि त्यहाँ नम्बर अफ n पनि तिमीले आफै निकाल्न सक्छौ। तिमीलाई थाहा नभएको यो फर्मुलाभरिमा c रहेछ, हो त्यही भएर हामीले के गर्यौं त c भन्नेलाई हामीले यो डिराइभ गरेको हो के। अब एक्जाममा तिमीलाई c डिराइभ गर भनेर पनि भन्न सक्छ अथवा h डिराइभ गर भनेर भन्न सक्छ अथवा त्यो टेन्जेन्शियल करेक्सन अथवा टेन्जेन्ट करेक्सनको फर्मुला डिराइभ गर पनि भन्न सक्छ के। टेन्जेन्ट करेक्सन भन्नेको मतलब यो i भन्ने पोइन्ट र m भन्ने पोइन्टको डिस्टेन्स कति छ भन्न खोजेको मतलब यो भनेको त h हो, यसलाई टेन्जेन्ट करेक्सन भन्छ किनकि यो कर्वको जुन टेन्जेन्ट गएको छ यो टेन्जेन्टबाट त्यो भर्टिकल कर्वको सर्फेससम्मको डिस्टेन्स हुनाले चाहिँ टेन्जेन्ट करेक्सन भनिएको है यो। अब यसमा तिमीलाई समस्या भएन, एक्जाममा टेन्जेन्ट करेक्सन प्रुभ गर भनेर गर्न सक्छौ, h = cx² प्रुभ गर भनेर गर्न सक्छौ अनि त्यसै c = g1 - g2/4n भनेर गर्न सक्छौ। अब
बुद्धिजीवी क्वेसन काटेछ अनि यो पक्कै पनि सी इज इक्वल टु g1 - g2/4 दिँदैन, किनभने चाहिँ सबैले g1 नै मान्न पर्छ भन्ने छैन, सबैले g2 नै मान्न पर्छ भन्ने छैन ग्रेडियन्टलाई। तिमीले आफ्नो हिसाबले n1 पनि मान्न सक्छौ, n2 पनि मान्न सक्छौ, जति पनि मान्न सक्छौ। त्यो भयो भने चाहिँ तिमीहरूलाई टेन्जेन्ट करेक्सन भन्न सोध्न सक्छ। यति यसरी जसरी सोधे पनि अब तिमीलाई कन्फ्युजन भएन है त। अब जसरी हरिजन्टल कप करेक्सन भएपछि सी नै निकाल्ने कि याद छ हैन, सी निकाल्न पर्ने। तिमीले टेन्जेन्ट करेक्सन भन्न सोध्यो भने एच निकाल्न पर्यो। सर यो एकदम त्यो स्टिप कर्भ छ भने ठाडो छ भने चाहिँ यो ओआई बाट यो डिस्टेन्स उही हुन्छ त योमा जस्तै त्यो एकदम फ्ल्याट एजुम गरे त्यसलाई फेरि छुट्टै एजुम्सन हुन्छ। एजुम्सन भन्नाले त्यो फर्मुला निकाल्ने भर्टिकल कर्भ इन्ट्रोड्युस गर्नको लागि अझै बढी फर्मुला लगाउनु पर्छ। हामी त्यसको त्यो स्टिपको गर्दैनौँ। अब अहिले तिमीहरूले फिल्डमा अब तिमीलाई लाग्न सक्छ सर फिल्डमा समस्या आउला, फिल्डमा समस्या आउँदैन। मैले भनिसकेँ अहिले डिजिटल इन्भर्टर चाहिँ तिमीलाई डाइरेक्ट आरएल दिएको हुन्छ, तिमीले डाइरेक्ट आरएल प्लट गर्ने हो के। त्यसमा तिमीले त्यति सोच्न पर्यो त्यो फिल्डमा गएर स्टिप भयो भन्ने कुरा भएन। अर्को कुरा तिमीहरूले डिजाइन गर्ने होइन, त्यसमा नि समस्या भएन। तिमीलाई दिएको तिमीले सर्वे गरेर डाटा दिने हो अनि तिमीलाई पर्पेज गरेको डाटा दिएको हुन्छ, त्यो डाटा तिमीले फिल्डमा लेआउट गर्ने हो के, त्यसमा समस्या भएन। स्टिप स्लोप हुन्छ मैले भने जस्तै स्टिप ग्रेडियन्ट पनि हुन्छ। जस्तै भन्न खोजेको सडक विभागले देख 12% भन्दा माथि नजानी भनेर भनिएको हुन्छ, तर हाम्रो नेपालको केसमा तिम्रो टेरेनको केस एकदम के छ त बुझिन सक्नु छ के। भन्न खोजेको एउटा ऱ्यापिडली चेन्ज भएको छ, एउटा ऱ्यापिडली अपवर्ड गएको छ, एउटा डाउनवर्ड गएको छ नि, त्यहाँ चाहिँ तिमीहरूले आवश्यकता भन्दा विकल्पै नभएर 13-14% सम्म पनि राख्न सक्छौ। मैले सुरुमा नि भने त्यसरी गरिएको हुन्छ के, बुझ्यौ नि यो कुरा। अनि के भन्दै थियो किरणले, के भन्दै थियो? फिगरमा चाहिँ सी भन्छ चाहिँ हैन, फिगरमा सी भनेको त तिमीहरूले एउटा पोइन्टबाट अर्को पोइन्टमा जानसम्मको यहाँको अहिले यो पर्खै न्युमेरिकल गरिसकेपछि बुझ्छौ यहाँ हेर है त। पहिला त्यसमा कन्फ्युजन भयो नि पछि बुझ्छौ, त्यसमा समस्या भएन है। अब हेर जसरी के अरे हरिजन्टल कर्भ तिमीहरूले के गरेका थियौ एङ्गुलर मेथडमा एउटा रेनकाइन मेथड हुन्थ्यो। रेनकाइन मेथड भनेको 1 थेल्लाइट मेथड हुन्थ्यो, अनि त्यसपछि 2 थेल्लाइट मेथड भन्ने थियो। अर्को चाहिँ एउटा के अरे ट्याकोमेट्री भन्ने थियो, 3टा थियो अथवा कुनै कुनैमा 2टा मात्र छ। अनि एङ्गुलर मेथडमा 5वटा थियो। अनि त्यसरी नै यसमा के हुन्छ त भर्टिकल कर्भलाई हामीले लेआउट दुई तरिकाले गर्न सकिन्छ। अथवा लेआउट हैन के, यो लेआउट भन्दा पनि के भन्दा यो भर्टिकल कर्भको 2टा पोइन्टहरूको डिस्टेन्स के भर्टिकल डिस्टेन्स जुन हामीले एच भनेर निकालेका छौँ यो दुई तरिकाले निकाल्न सकिन्छ। अथवा फिल्डमा कसरी प्लट गर्ने भनेर दुई तरिकाले गर्न सकिन्छ हेर है त। यहाँ एउटा छ टेन्जेन्ट करेक्सन मेथड, एउटा छ कर्ड ग्रेडियन्ट मेथड भनेर। अब यो यहाँ पोइन्टहरू दिएको छ, यो पोइन्ट बुझाउनुभन्दा पहिला मैले तिमीहरूलाई न्युमेरिकल गराउँछु। न्युमेरिकल गराइसकेपछि चाहिँ बल्ल यहाँ आएर यो प्रोसिड्युर भन्छु के। अब यो प्रोसिड्युर नघोक, यो घोक्ने अब अहिले तिमीले हेर्नु भनेको त सिधै घोक्ने हो नि, यो त केही बुझेकै छैनौ नि। तर पहिला न्युमेरिकलमा ठ्याक्कै एक्चुअल मैले के अरे फिगरमा देखाएर बुझायो भने पछि तिमीहरूले इजिली बुझ्छौ भनेर मैले यो पहिला प्रोसिड्युर भनेन। यो दुईटैको कर्डको नि भन्दिनँ, यो टेन्जेन्ट करेक्सनको नि भन्दिनँ हो। यसरी हामीले भर्टिकल कर्भमा दुई तरिकाले इलिभेसन निकाल्न सक्छौँ। एउटा टेन्जेन्ट करेक्सनबाट निकाल्न सक्छौँ भने अर्को कर्ड ग्रेडियन्टबाट निकाल्न सक्छौँ है त। अब यो कसरी हुन्छ भन्ने कुरा यसपछिको न्युमेरिकल छ यहाँ हेर। अब यो न्युमेरिकल पहिला क्वेसन पढ त, अरू नहेरिकन डाइरेक्ट क्वेसन पढ त पहिला। ल हेर है त। अब एउटा 3% rising gradient meets a 2% down gradient. A vertical curve 200 meter long is to be used. The pegs are to be fixed at 20 meter interval. Calculate the elevation of the curve points by tangent correction and chord gradient, and calculate the staff reading required given that the height of collimation is 350 meter. RL of the apex is 350 meter. RL of the apex र यो एउटै दिएको रहेछ, यो पक्कै पनि यस्तो नहुन पर्ने। ल ठिकै छ। अनि त्यसपछि के भनेको छ एन्ड इट्स चेनेज इज 100 मिटर भनेर दिएको छ हेर है त। अब यहाँ के भनेर दिएको छ भन्दा एउटा 3% अपवर्ड गएको अथवा राइजिङ ग्रेडियन्ट एउटा 2% डाउन ग्रेडियन्टसँग मिलेको छ। तिमीले सर्वे गरेर दिएको डाटा यस्तो रहेछ। अब यसमा के गर्न पर्ने छ त, यो ओ देखि आइसम्मको डिस्टेन्स दिएको छैन, अथवा ओ देखि यो के अरे यो क्रेस्ट पोइन्टसम्मको डिस्टेन्स दिएको छैन। भन्नुको मतलब अब हामीलाई थाहा छ भर्टिकल कर्भको एजुम्सन भनेको ओ देखि आइसम्मको डिस्टेन्स, ओ देखि यो सेन्टरसम्मको यो कर्भको सेन्टरसम्मको डिस्टेन्स एउटै हुन्छ भन्नेको त भर्टिकल कर्भको एजुम्सन भन्ने कुरा थाहा पाइसक्यो तिमीहरूले।
अनि त्यसपछि हामीलाई के भनेको छ यो ओ देखि आई सम्मको जुन कर्व इन्ट्रोड्युस भएको छ यो भनेको 200 मिटर गरे 200 मिटर लामो कर्व इन्ट्रोड्युस गर्नु छ कसरी इन्ट्रोड्युस गर्नु छ भन्दा 20 मिटरको अन्तरालमा तिमीले के गर्न पर्नेछ त यो सर्फेसमा यो कर्वको सर्फेस पोइन्टहरु तिमीहरूले लोकेट गरिदिनु पर्नेछ त्यो सर्फेस पोइन्ट आइसकेपछि के गर्नुपर्छ त्यसलाई स्मुथली के गर्छ सेन्टरसँग जोडेर अनि कर्वको एन्डसम्म जोडेर एउटा कर्व इन्ट्रोड्युस हुन्छ अब यसमा तिमीलाई समस्या भएन सुरुमा 200 मिटरको लामो कर्व भनिसकेपछि त्यहाँ 20 मिटरको भनिसकेपछि डिभाइड बाइ 20 मिटर गरेपछि 10 वटा टोटल कर्व हुन्छ भन्ने कुरा थाहा भयो अब अघिको फिगर हेरि पनि हेर नत्र भए यो 0 सुरुको 0 नै हुन्छ यसमा कुनै कर्व हुँदैन त्यसपछिको 1 2 3 4 5 6 7 8 9 10 गरेर लास्ट पोइन्ट आई भनेको 10 नम्बरमा जाँदो रहेछ यसमा नि तिमीलाई समस्या भएन है त भनिसकेपछि 5औं नम्बरको पोइन्ट अथवा तिम्रो 10 छ भने त डिभाइड बाइ 5 नम्बर भनेको चाहिँ के हुँदो रहेछ त कर्वको एपेक्स पोइन्टको आरएल आउँदो रहेछ अथवा कर्वको एपेक्स पोइन्ट भनेको चाहिँ मैले यो फिल्डको तिमीले सर्वे गरेर ल्याएको डाटाको एपेक्स पोइन्टको हैन कर्वको एपेक्स पोइन्टको डाटा आउँदो रहेछ एपेक्स मात्र भन्यो भने यो तिमीले सर्वे गरेको डाटाको बुझ्यो भने कर्वको एपेक्स भन्यो भने चाहिँ कर्वको एपेक्स पोइन्ट नै भयो है त कर्वको सबभन्दा टप मोस्ट पोइन्ट भयो भनिसकेपछि तिमीहरुको नम्बर अफ कर्वको ठ्याक्कै हाफ भनेको एपेक्सको मा पर्दो रहेछ किनकि यसबाट 20 मिटर भनेको यहाँ गइन्छ त्यसपछि 40 मिटर त्यसपछि 60 80 100 अनि 120 140 160 180 200 मिटर यसरी हो नि त तिमीले कर्व फिल्डमा तिमीले कर्व प्लट गर्ने भनेको त यसरी पोइन्ट लोकेट गर्छौ नि त यसरी गर्छौ भन्ने कुरा हैन यसरी तिमीले अलि यहाँ के गरेछौ त भर्टिकल डिफरेन्स अथवा दुईटा पोइन्ट बीचको डिफरेन्स निकालेका छौ हेर है त अब त्यसपछि हामीले के गर्न पर्ने छ त भन्दा ओ पोइन्टको आरएल निकाल्न पर्छ त्यो त्यसको प्रोसिड्युर मैले अलि यहाँ बुझाउँदैछु हेर ओ पोइन्टको कसरी निकाल्ने भनेर त्यसपछि प्रोसिड्युर बल्ल त्यसपछि मैले देखाउँछु त्यो टेन्जेन्ट करेक्सनको हामीले सुरुमा टेन्जेन्ट करेक्सन गर्दै छौं बाइ टेन्जेन्ट करेक्सन मेथड सुरुको ओ पोइन्टको आरएल भनेको त तिमीहरुले अब तिमीलाई सेन्टर पोइन्ट भन्दा यता 5 वटा हुने भयो एउटा दुईटा तीनटा चारवटा 5 वटा टोटल 5 वटा भनिसकेपछि 20 मिटर भनेपछि त 5 20 कति भयो त 20 पंचे 100 भयो अथवा 25 त 100 भयो त्यो 100 यसको कति छ त चेन्ज 100 मिटर छ भनिसकेपछि सरी 1000 मिटर भइसकेपछि यसकोमा 100 मिटर घटाइसकेपछि त्यो 0 आयो कि आएन आयो अथवा त्यसरी गरे पनि हुन्छ हैन भने तिमीहरुले के गर्न सक्छौ त डाइरेक्ट तिमीहरुलाई पहिले एजम्पसनमा के बनेको छ त यो पोइन्टले जस्तै 200 मिटर कप छ भने सेन्टरबाट यता 100 मिटरको हुन्छ अनि सेन्टरबाट यता दाहिने र देब्रेतिर कति हुन्छ त 100 मिटरको हुन्छ भनिसकेपछि यो सेन्टर पोइन्टको चेन्ज दिइसकेपछि त यो पोइन्टको चेन्ज डाइरेक्ट 100 घटाए पनि त आउँछ नि नआउने कुरा त छैन त्यसरी गर्छ जस्तै म नोटमा लेखेको छु हेर चेन्ज अफ ओ भनेको 1000 - 100 गरे पनि भयो त्यसरी डाइरेक्ट पनि आउँछ हैन भने 5 वटा छ कड अनि 20 मिटरको हाम्रो के रे कड हो नर्मल कड 20 मिटरको भनिसकेपछि 20 मिटरको 5 वटा कड भनिसकेपछि 100 घटाइसकेपछि 900 मिटर आयो अब त्यसरी नै के गर्न सक्यौ त यही 900 मिटरमा फेरि के गर्न सक्यौ त 200 मिटर जोडेर यसको 1100 निकाल्न सक्यौ अथवा यो सेन्टर भन्ने पोइन्टबाट अथवा एपेक्स भन्ने पोइन्टबाट 100 जोडेर पनि आइको निकाल्न सक्यौ फेरि अहिले लाग्ला भर्टिकल कर्वमा त्यस्तो हुन्थेन नि सर भनौला यसको भर्टिकल सरी हरिजन्टल कर्वमा त्यस्तो हुन्थेन नि भनौला त्यो हरिजन्टल कर्व भर्टिकल कर्वको एजम्पसन के हो त हामीले फ्ल्याट कर्व इन्ट्रोड्युस गर्छौं जसको लेन्थ ठ्याक्कै त्यसको स्ट्रेट लेन्थ बराबर होस् भनेर चाहिँ हामीले के गरेका छौं एजम्पसन गरेका छौं त्यो हुनाले के गरियो त चेन्ज अफ आई यसरी ओ को टेन्जेन्ट लेन्थमा यसरी ओ को लेन्थ अफ द कर्व जोडेर पनि गरियो ओ मा अथवा यो एपेक्स भन्ने पोइन्टबाट यो हामीले जति मिटरको कर्व इन्ट्रोड्युस गरेका छौं त्यसको आधा जोडेर भए पनि कसरी निकालेका छौं आई भन्ने पोइन्टको निकालेका छौं अब त्यसपछि के गर्न पर्ने छ त भन्दा अब त तिमीलाई थाहा छ यो तिमीहरुले ओ देखि यो सरी यो फिगर त थियो कहाँ गयो माथिको पोइन्ट आएको थियो ल सरी यो सी भन्ने पोइन्ट हो यहाँ मैले कता गएछ यो सी भन्ने पोइन्ट छ यो आई को टप मोस्ट पार्ट भनेको सी भन्ने पोइन्ट छ यो ओ देखि यो एपेक्स पोइन्ट सम्मको त तिमीहरुले के गरेका छौ के रे ग्राउन्डमा प्लट गरेका छौ के रे ग्राउन्डबाट तिमीहरुले डाटा मेजर गरेर लिएर आएका छौ अब तिमीहरुले के गर्न सक्छौ त तिम्रो ग्राउन्डमा यस्तै छ के रे ग्राउन्ड त अहिले यस्तै छ नि त अब त्यसपछि तिमीले कर्व प्लट गरिसकेपछि त यति कटिङ गरेर फालिसकेपछि यस्तो हुन्छ नि त तिम्रो ग्राउन्ड अथवा रोड यस्तो हुने हो नि त अब तिमीलाई यो ओ भन्ने पोइन्टको आरएल त थाहा छ निकाल्न सक्यौ किनकि तिमीले त आगो यसरी अब अहिले यहाँ क्याल्कुलेसन गरेका छौ नत्र तिमीले त एपेक्स भन्ने पोइन्टको गएर पहिला के गर्यौ त कर्व के रे एपेक्स भन्ने पोइन्टको आरएल निकाल्यौ त्यसपछि अब अफिसमा आएर त्यहाँ कति मिटरको कर्व इन्ट्रोड्युस गर्ने भन्ने कुरा थाहा पाउँछौ तिमीहरुले अथवा त्यहाँ चाहिँ अब कति मिटरको कर्व इन्ट्रोड्युस गर्दा दुईटा पोइन्ट चाहिँ फ्ल्याट सकेसम्म कसरी फ्ल्याट गराउन सकिन्छ भनेर क्लास के रे सिभिल इन्जिनियरले डिजाइन दिन्छ त्यसको लागि पनि फेरि नर्म्स हुन्छ है भन्न खोजेको यतिको ग्रेडियन्ट छ भने यति मिटरसम्मको लेन्थ राखेको कर्व राख्ने भनेर चाहिँ त्यसको पनि के हुन्छ त एउटा स्ट्यान्डर्ड छ के हो त्यो स्ट्यान्डर्ड अनुसार उले के गर्छ त सबै ग्रेड मिलाएर तिमीहरुलाई के दिएको हुन्छ त्यसको प्रत्येक पोइन्टहरु आरएल दिएको हुन्छ के यो जस्तै यो रातो यो डाउनबाट गरी यो पोइन्ट नम्बर 1 2 3 4 आएको छ नि 5 6 7 8 9 आएको छ नि
हो यसरी नै के हुन्छ त तिमीहरूलाई यसको आरएल दिएको हुन्छ यही आरएल तिमीले प्लट गर्ने हो खास तर अब अहिले यो एक्जाममा न्युमेरिकल पनि सोध्ने हुनाले चाहिँ हामीले न्युमेरिकल निकाल्न सोचेछौँ यो रेड लाइनको डिस्टेन्स कति छ भनेर अब यसरी तिम्रो ग्राउन्ड छ भनिसकेपछि यो रेड लाइनको डिस्टेन्स निकालिसकेपछि त कर्वको तिमीले आफै आरएल निकाल्न सक्छौ तिमीलाई कसैले दिन नै परेन नि त यो कर्वको टप मोस्ट सर्फेस पोइन्टहरूको के गर्न सक्यो त तिमीले आरएल निकाल्न सक्यौ अब यसको लागि यहाँ के गरिन्छ त भन्दाखेरि हेर है त 20 मिटरको अन्तरालमा के गरिएको छ पेग फिक्स गरिएको छ भन्न खोजेको मतलब यो जुन अपवर्ड ग्रेडियन्टमा गएको छ त्यो G1 पर्सेन्टेजमा गएको छ G1 पर्सेन्टेज भनेको कति त 3% दिएको छ अनि 3/100 × 20 यहाँ उल्टो लेखिएछ यता यो 3 अगाडि हुन पर्ने 20 पछाडि हुन पर्ने 20 अगाडि आएछ 3 पछाडि गएछ केही भएन यो हेर है त 3% भनेको 3/100 × 20 मिटर भनेको त तिमी 20 मिटरको चेन एजमा तिमीले के गर्दै गएका छौ कर्वको पोइन्टहरू निकाल्दै जाने हो भन्न खोजेको मतलब यसको ओ को रेस्पेक्टमा यो पहिलो पोइन्टको यो सर्फेस लेभलको टेन्जेन्ट लेभलको आरएल निकालिन्छ अनि यो ओ यो टेन्जेन्ट लेभलको यो कर्वदेखिको डिस्टेन्स भनेको टेन्जेन्ट करेक्सन जुन तिमीले h = cx² भनेर निकालेका छौ h = cx² भनेर निकालेका छौ नि हो त्यो भन्ने कुरा चाहिँ के भयो त त्यो निकालिसकेपछि त तिमीले कर्वका प्रत्येक सर्फेस पोइन्टको त आरएल निकाल्न सक्यौ अथवा कर्वको तिमीले एपेक्सको सोध्यो त्यो पनि निकाल्न सक्यौ त्यसको लागि हामीले के गरेको छ त सुरुमा e1 भनेको चाहिँ 20/100 × 3 गरिएको छ किन भन्छौ भने 20 मिटरको चाहिँ हाम्रो कर्व छ 3 मिटर भनेको चाहिँ हाम्रो ग्रेडियन्ट छ यसो गर्दा तिम्रो प्लस 0.6 आयो यहाँ प्लस नै राख्ने हो यहाँ जे साइन छ त्यही नै राख्ने हो है यो फेरि यहाँ माइनस राख्ने प्लस राख्ने भन्ने कुरा हैन यहाँ जे छ त्यही राख्ने राइजिङ ग्रेडियन्ट भनेपछि प्लस 3% दिएको हुन्छ अथवा राइजिङ भनेको चाहिँ यहाँ हेर राइजिङ भनेको मतलब पोजिटिभ हो डाउन भनेको चाहिँ नेगेटिभ हो नत्र एक्जाममा डाइरेक्टली माइनस प्लस पनि दिएको हुन सक्छ त्यसमा झुकिनु भएन e2 भनेको चाहिँ फेरि के भयो त हाम्रो यतापट्टिको चाहिँ के भयो त भन्दा 2 × 20/100 गरेर -0.4 निकाल्यौं अब यो गरिसकेपछि अब हामीले के गर्न सक्यो त एउटाबाट अर्कोसम्मको टेन्जेन्ट करेक्सन गर्नु पर्यो भन्न खोजेको मतलब ओ देखि यो जुन छ नि ओ देखि यो लाइन छ नि यो स्ट्रेट पोर्सन छ नि यो सम्मको डिस्टेन्स एउटा फर्स्ट कर्वको कति हुँदो रहेछ 0.6 हुँदो रहेछ भन्ने कुरा भयो के यसमा त तिमीलाई त क्लियर भयो यसको भन्दा 0.6 यसको हाई रहेछ आरएल के अनि यो पोइन्ट भन्दा 0.6 यो मिटर अझै अग्लोमा ठाउँमा रहेछ अनि त्यसपछि यो भन्दा यो 2 नम्बर पोइन्ट भन्दा 3 मिटर अझै 0.6 मिटर के भन्छ हायर लेभलमा रहेछ यो कुरा त तिमीलाई कन्फ्युजन भएन यसरी 0.6 गरेर यसको इलिभेसन आउने भयो नि त यो आरएल भन्ने पोइन्टको जुन एपेक्स पोइन्ट छ यसको आरएल त यसरी आउने भयो अब त्यसरी गरे अब यसरी गरेर एउटा दुईटा तीनटा चारवटा पाँचवटा गरेर अब यहाँ के छ त भन्दा इलिभेसन अफ ओ कसरी निकाल्ने भन्दा इलिभेसन अफ ओ भनेर 350 मिटर एपेक्स पोइन्टको आरएल दिएको छ एउटा आउँदा 0.6 गर्छ भने हाम्रो त टोटल 5 वटा जानियो एउटा दुईटा तीनटा चारवटा 5 वटा जानियो भनेपछि 5 वटा जाँदा के भयो त 0.6 × 5 घटाइसकेपछि 347 यसको आरएल आयो त्यसपछि के गर्न सक्यो त आई भन्ने पनि सेम के गर्न सक्यो त यसको आरएल 350 छ अनि एउटा दुईटा तीनटा चार यस्तापट्टि चाहिँ 0.4 ले घट्दै जानियो 0.4 ले घट्दै गइसकेपछि 5 वटा 5 वटा 0.4 घट्न पर्यो कि परेन टोटल जाँदा आईसम्म जाँदाखेरि जानी गर्दा यसकोमा 5 वटा 0.4 घटाइसकेपछि आई भन्ने पोइन्टको आरएल पनि आयो यसरी इलिभेसन निकाल्न सकियो अब तिमीहरूले ठ्याक्कै सम्झ हरिजन्टल कर्वमा अब चाहिँ सम्झै फेरि हरिजन्टल कर्वमा ओ भनेको बिगिनिङ अफ द कर्व अनि आई भनेको एन्ड अफ द कर्व यसको चेन्ज निकाल्थ्यो आरएल निकाल्थ्यो नि सेम यसमा पनि त्यही गर्ने हो है यसमा पनि के गर्ने त सेम त्यही तरिकाले यसको पनि बिगिनिङ के रे चेन्ज निकाल्न पर्छ यदि सोधे छ भने सोधे छैन नि पर्दैन तिमीलाई जे सोधे त्यही गर्ने हो यदि सबै सोधे छ भने चाहिँ यसरी यसको चेन्ज निकाल्ने हो अनि आई भन्ने पोइन्टको चेन्ज निकाल्ने हो अनि त्यसपछि अब के गर्छौ त यो कर्वका जसरी तिमीहरूले हरिजन्टल कर्वमा त्यो कर्वका आरएलहरू अथवा तिमीहरूले के गरेका थियौ डिस्टेन्स निकालेका थियौ नि त हो त्यसरी नै के गर्न सक्यौ त यो पोइन्टहरूको के गर्यौ त अब आरएल निकाल्ने हो है अब आरएल निकाल्न सकियो अब कसरी आरएल अब यो पोइन्टको त यो 1 2 3 पोइन्ट यो रेड लाइनको पोइन्टहरूको तिमीले त आरएल त निकाल्यौ किनकि ओ को आरएलमा 0.6 जोडिसकेपछि यसको आरएल आउँछ त्यसमा 0.6 जोडिसकेपछि यसको आरएल आउँछ फेरि त्यसमा 0.6 जोडिसकेपछि अर्को पोइन्टको आरएल आउँदै गर्दाखेरि तिमीले सबै आरएल यो सर्फेस लेभलमा त निकाल्न सक्छौ अब तिमीलाई फिल्डमा चाहिएको अथवा फिल्डमा तिमीले आवश्यकता तिमीले क्याल्कुलेसन गर्दिन पर्ने पार्ट भनेको त यो कर्वको सर्फेस लेभलको हो यो कर्वको सर्फेस लेभलको कसरी निकाल्ने भन्दा यो भनेको त यो भर्टिकल रेड लाइनको डिस्टेन्स भनेको त तिमीहरूलाई थाहा छ नि के रे टेन्जेन्ट करेक्सन हो जुन भनेको हामीले के निकालेका छौँ h = cx² भनेर निकालेका छौँ जुन c भनेको e1 - e2/4n छ यो के भन्ने हैन यहाँ e1 - e2/4n छ जुन e1 भनेको हामीले निकालेका छौँ यहाँ किन गरेका छौँ भन्दा हामीले प्रत्येक पोइन्टलाई हामीले फिल्डमा प्लट गर्ने हो के भन्न खोजेको प्रत्येक पोइन्टको आरएल निकाल्ने हो
यदि होल निकाल्ने भने g1 - g2/4n गरिन्थ्यो भने हामीले अहिले के गर्ने हुन्छ प्रत्येकको गर्ने हुनाले एउटा कर्डको लागि हामीले छुट्टै टेन्जेन्ट करेक्सन निकाल्ने त्यसपछिको लागि फेरि छुट्टै टेन्जेन्ट करेक्सन निकाल्छौँ त्यसपछि फेरि टेन्जेन्टको लागि अर्को लागि छुट्टै टेन्जेन्ट करेक्सन निकाल्छौँ भनेको मतलब cx² छ नि हो त x को लागि चाहिँ पहिलोको लागि 1 राख्छौँ जस्तै यहाँ हेर है y1 = पहिलोको लागि cx² को लागि c भनेको हामीले एकैचोटि निकाल्छौँ त्यसपछि 1² निकाल्छौँ त्यसपछि 2 को स्क्वायर त्यसपछि 3 को स्क्वायर किन गरेका छौँ भन्दा cx² थियो नि त्यो x भनेको डिस्टेन्स कहाँ गयो त भन्दा यो e1 भन्ने टर्ममा निकालेका छौँ के हामीले यहाँ e1 भन्ने पोइन्टमा 20 पहिले हामीले डिस्टेन्सको टर्ममा राखिसकेका छौँ त्यही भएर हामीले यहाँ नम्बरको टर्ममा राख्छौँ अब तिमीले यसलाई अब टाइम छ भने तिमीलाई पढ्ने जाँगर छ त्यति डिप जान सक्छौ भने खोजेका छौ भने चाहिँ यो तिमीले गएर डाइरेक्टली यो फर्मुला प्रुभ गर फर्मुला आफैले बनाऊ यो e1 र y को रिलेट गरेर अनि त्यसपछि यो 1 को स्क्वायर राख्न पर्दैन डाइरेक्टली तिमीले डिस्टेन्समा राख्छौ भने त्यसरी नै मिल्छ अहिलेको मैले जुन प्रुभ गरेको छु जुन y = cx² त्यो यसरी प्रुभ गर्ने त्यसरी तर इजिली त्यति तिमीले सोच्नै पर्दैन किन सोच्नै पर्दैन भन्दा मैले अघि नै पनि भनिसकेको छु यसरी हामीले अहिले क्याल्कुलेसन गरेर फिल्डमा काम गर्न पर्ने हैन जस्ट एक्जाममा पोइन्ट अफ भ्यूले लेआउट कसरी फिल्डमा गर्ने भन्ने कुरा त म तिमीलाई भनेको छु फेरि पनि भन्छु कसरी गर्ने भन्ने कुरा अब हेर यो y1 भनेको cx² छ x भन्ने डिस्टेन्सको टर्ममा नआएर यहाँ नम्बरको टर्ममा किन आएको छ भन्दा हामीले c भन्ने e1 e2 भनेर यो पहिल्यै n को टर्ममा हामीले माथि क्याल्कुलेसन गरेका छौं जुन e1 भनेर फेरि डिस्टेन्सको टर्ममा माथि नै 20 मिटरको लागि हामीले निकालेका छौं त्यही भएर अब हामीले यसमा नम्बरको टर्ममा मात्र गर्छौं जसरी अहि प्रुभ गर्दा x = x + x 2n गरेका थियौं नि हो त n भनेको नम्बर थियो नि हो त्यसरी नै यहाँ cx² भनेको cn² भएर 1 को स्क्वायर अनि दोस्रोको लागि 2 को स्क्वायर अनि y3 भनेको 3 को स्क्वायर भनेको टेन्जेन्ट करेक्सन यसरी भयो है अब तिमीहरूले अर्कै तरिकाले प्रुभ गरेर यसलाई ट्रायंगल मानेर अनि यो कर्व इन्ट्रोड्युस भएर यो डिस्टेन्स निकाल्छौ भने पनि हुन्छ यो प्रुभ गर्ने धेरै तरिका छन् त्यति विधि म्याथमेटिक्स लगाउने कि नलगाउने भन्ने कुरा तिम्रो आफ्नो कुरा हो बुझ्न मन लाग्छ नि त्यसरी पनि आउँछ यो पहिला सुरुमा पढ्ने बेला रंग लाग्छ त्यतिखेर प्रुभ गर्दा पनि हुन्छ त्यो ठुलो कुरा भएन है त यो भयो अब यति गरिसकेपछि ओ भन्ने पोइन्टको तिमीले आरएल निकालिसकेका छौ अथवा तिमीलाई एक्जाममा दिन्छ र अनि त्यसपछि के गर्न सक्यौ त तिमीहरूले यो पोइन्टहरुलाई के गर्न सक्यौ त यो सुरुको टर्मको पोइन्टको यो 1 2 3 4 को पोइन्टको टर्मको पनि निकाल्न सक्यौ कसरी भन्दा e1 भनेको एउटा यो के रे स्ट्रेट टेन्जेन्टमा एउटा पोइन्टबाट अर्को पोइन्ट 20 मिटर जाँदा 0.6 मिटर इलिभेसन बढ्दो रहेछ त्यसपछि त्यसबाट अर्कोमा जाँदा 0.6 बढ्दो रहेछ भनेपछि यो टेन्जेन्टमा तिमीहरूले प्रत्येक पोइन्टमा तिमीलाई आवश्यकता परे अनुसारको पोइन्ट निकाल्न सक्यौ अब यसको निकालिसकेपछि यो टेन्जेन्ट करेक्सन हो अघि हामीले प्रुभ गरेका छौं जुन h = cx² यो डिस्टेन्स निकालिसकेपछि त यो पोइन्टको कर्वमा पर्ने पोइन्ट जति पनि चाहिएका छन् तिमीलाई सबको आरएल निकाल्न सक्छौ कि सक्दैनौ सक्छौ नि त यसको लागि पनि तिमीलाई के भयो त समस्या भएन है त ल यो भयो अब यो कसरी गर्ने भन्ने कुरा यहाँ हेर ल यहाँ हेर सुरुको लागि हेर अघि मैले भनिसके सुरुको लागि स्टेसन नम्बर 1 यो 0 भयो यो 1 छ भने यसको त ओ भन्ने पोइन्टको आरएल त 347 छ अनि पहिलोको लागि कति गर्न पर्यो त एकचोटी 0.6 जोड्यो भने त यसको आरएल आउने भयो भनेको मतलब यसको आरएल मा 0.6 जोडिसकेपछि यो टेन्जेन्टमा 20 मिटर टाढा पोइन्टको आरएल आयो कि आएन आयो नि 1 * e1 भएर 0.6 आयो 347.6 आयो त्यसपछि त्यसकोमा 0.6 जोडे पनि भयो अथवा सुरुकै पोइन्टमा ओ भन्ने पोइन्टमा चाहिँ 2 * 0.6 गरेपछि यसको आयो अनि 3 * यसको आयो 4 * यसको आयो अनि 5 को यसको आयो पहिले दिएको छ त्यसै त मिल्न पर्छ मिलेन भने रङ भयो यसको कुरा नै गरेन यसै गरेर तिमीले के गर्न सक्यौ त लास्ट पोइन्टको आई भन्ने आरएल को 10 भनेर तिमीले के गर्न सक्यौ त निकाल्न सक्यौ 10 भन्ने पोइन्टबाट आरएल निकाल्न सक्यौ यसमा समस्या भएन हेर 10 भन्ने पोइन्ट आई को आरएल तिमीले कति निकालेका छौ त 348 निकालेका छौ नि हो सुरुमै तिमीले त अब आई भन्ने पोइन्टको त तिमीले यो एपेक्स भन्ने पोइन्टको अथवा यो तिमीले सर्वे गरेर ल्याएको डाटा पोइन्टको एपेक्स पोइन्टको आरएल बाट त डाइरेक्ट निकाल्न सकिएको छ तिमीलाई किनकि ग्रेड दिएको छ 350 मिटर 5 - 5 * 0.4 गरे पनि हुन्छ नत्र यहाँ नोटमा मैले लेखेको छु हेर इलिभेसन अफ आई भनेर 350 - 2% अफ 100 भनेको 2 घटाउने यो 350 2 गर्दा 348 भयो किनकि यो g1 भनेको 2% छ हो यसरी गर्दा 348 र तिमीले त 0.6 जोड्दै जाँदा 348 आयो अब लाग्ला सर यसरी किन गर्ने यतापट्टिको यही लाइनलाई मात्र एक्सटेन्सन गरेर किन गर्ने ठीक छ नगर यतापट्टिको पोइन्टलाई एक्सटेन्सन गरेर यताबाट आउँछ भने पनि सेम आउने भ्यालु यही नै हो जसरी गर्छौ हामीले अहिले फिल्डमा हामीले लाइन एक्सटेन्सन गर्न पर्दैन जस्ट हामीले के गर्ने त हामीले यो पहिला क्याल्कुलेसन गर्दिने हो नि त आरएल निकाल्ने हो त्यसपछि हामीले के गर्छौं त कुनै पनि एउटा ठाउँमा लेभल मेसिन राख्छौं लेभल मेसिन राखिसकेपछि हामीले ओ पोइन्टको आरएल थाहा हुन्छ र
ओ भन्ने पोइन्टको आरएल थाहा भइसकेपछि त्यसपछि यी पोइन्टहरूको आरएल त अब हामीलाई थाहा भयो, हामीले निकालियो के गरेर गर्दा यो सुरुको यो टेन्जेन्ट करेक्सन लगाएर सरी यो टेन्जेन्टमा हामीले के गरियो आरएल निकालियो, त्यसपछि टेन्जेन्ट करेक्सन जोड्ने घटाउने गरिसकेपछि क पोइन्टको आरएल निकालियो। त्यसपछि त तिमीलाई एउटा पोइन्टको आरएल थाहा भइसकेपछि त अरू पोइन्टहरू त तिमीले स्टाफमा हेरेर प्लट गर्न सक्छौ नि, यसमा त तिमीलाई कुनै समस्या छैन नि। गरेको हो नि त हामीले के अरे लेभलको सर्वेमा पनि त गरेको हो नि, एउटा पोइन्टको आरएल छ भने त्यसपछिको पोइन्टको आरएल कसरी गर्ने भनेर यहाँ न्युमेरिकलमा पनि छ, किनकि मैले स्टाफ सहितको पनि न्युमेरिकल देखाएको छु यहाँ हेर। अब यहाँ हेर है त, मैले त्यो पर्खै फिगरै ल्याउँछु यहाँ तिमीलाई सहिलो होला। यो फिगर आउँछ ल यहाँ हेर, अघिको फिगरमा हेर है त, सुरुको पोइन्टको चेनेज भनेको कति छ त, ओ भन्ने पोइन्टको चेनेज 900 छ, त्यसपछिको चेनेज भनेको 20 मिटर 920, त्यसपछिको 40 940 हो कि होइन, किनकि हामीलाई के भनेको छ 20 मिटरको कडहरू राख भनेको छ नि, त्यो हुनाले हामीले के गर्यो त 20 मिटर जोडेर 1100 सम्म पुग्यो, किनकि आई भन्ने पोइन्टको चेनेज भनेको 1100 हो, यसमा तिमीलाई समस्या छैन। अनि सुरुको ग्रेड इलिभेसन भनेको सुरुको पोइन्ट नम्बर ओ को इलिभेसन भनेको 347 छ, यसमा तिमीलाई समस्या भएन है त। अब सुरुको पोइन्टको टेन्जेन्ट करेक्सन त हुने भएन, किनकि स्टार्टिङ अफ द कर्व अथवा बिगिनिङ अफ द कर्व भनेको त्यहीबाट कर्व इन्ट्रोड्युस भन्ने भएपछि त्यहाँको त टेन्जेन्ट करेक्सन भएन है, यो कुरा तिम्रो समस्या नै 0 भयो। त्यसपछि कर्व इलिभेसन भनेको 347 नै भयो, कर्व इलिभेसन पनि त्यही भयो, किनकि टेन्जेन्ट करेक्सन नहुने भएपछि 347 भयो। त्यसपछि हाइट अफ कोलिमेसन भनेको 350 मिटर दिएको छ। ल हाइट अफ कोलिमेसन भनेको 350 मिटर दिएको छ है त। हाइट अफ कोलिमेसन भनेको के हो अरे मलाई एकजनाले भन त, रोल नम्बर 48 लाई नै भन नि त। ल त्यो एपेक्स पोइन्टको त्यो ऊ हो के, त्यो जति छ त्यही नै हो हाइट अफ कोलिमेसन भनेको हैन र सर? त्यो होला र एपेक्स पोइन्ट भन्नु र हाइट अफ कोलिमेसन हुनु एउटै हो कि? खै किरणले भन त। के भयो किरण अफलाइन भयो? एसआई भनेको त स्टाफ रिडिङ जोड्ने। भन न भन, स्टाफ रिडिङ कोअर्डिनेट हो हैन आरएल इन्स्ट्रुमेन्ट हाइट राइजन फल मेथड है यहाँ सर। बिर्स्यौ आरएल त उसकोमा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट जोड्ने हैन हो। ठ्याक्क तिमीले जहाँ लेभल मेसिन राखेका हुन्छौ अथवा जहाँ तिमीहरूले इन्स्ट्रुमेन्ट राखेका हुन्छौ त्यसमा त्यो पेकको अथवा तिमीले त्यो जुनलाई बटम पोइन्ट मारेका छौ त्यो पोइन्टबाट हाइट अफ इन्स्ट्रुमेन्ट जोडिसकेपछि आएको आरएल भनेको हाइट अफ इन्स्ट्रुमेन्ट हो। लेभलमा न्युमेरिकल पनि गरेका छौ होला यो कुरा है त। अनि हामीलाई यहाँ अहिले के गरेको छ भन्दा के अरे हाइट अफ इन्स्ट्रुमेन्ट दिएको छ अनि कर्वको इलिभेसन दिएको छ। हाइट अफ इन्स्ट्रुमेन्ट भन्न खोजेको मतलब एक ठाउँ इन्स्ट्रुमेन्ट फिक्स गरेर के गरिएको छ त तिमीहरूलाई ल गर भनेर के अरे सर्वे गर भनेर छोडिएको छ के। अनि कर्वको इलिभेसन 347 आएको छ। यो ओ भन्ने पोइन्टको पोइन्ट इलिभेसन कति आएको छ 347 आएको छ, इन्स्ट्रुमेन्टले अन्त्य राखिएको छ। अनि त्यसपछि हाइट अफ कोलिमेसन कति आएको छ 350 दिएको छ है हामीलाई अहिले। अनि त्यसपछि अब तिमीले त ओ भन्ने पोइन्ट चाहिँ तिमीले अब फिल्डमा त यो आइदेखि ओ भन्ने पोइन्टसम्मको तिमीलाई डिस्टेन्स त थाहा छ, किनकि तिमीले अब तिमीलाई डिजाइन गर्नेले सिभिल इन्जिनियरले कसले डिजाइन गरेको छ त्यो त दिइसकेको छ। अनि त्यसपछि अब के गर्न पर्यो त भन्दा इन्स्ट्रुमेन्ट तिमीसित लेभल स्टाफ पनि हुन्छ हेर के अरे लेभल स्टाफ भन्दा है लेभल भइसकेपछि स्टाफ पनि हुन्छ। स्टाफ भइसकेपछि अब के गर्छौ त भन्दा अब तिम्रो 347 यसको आरएल आउन पर्ने थियो। हाइट अफ इन्स्ट्रुमेन्ट 350 छ भनेपछि यसको स्टाफ रिडिङ 3 मिटर हुन पर्यो कि परेन भन त? पर्यो सर पर्यो नि। 347 मा 300 जोडिसकेपछि एउटा हाइट अफ अनि त्यसपछि तिमीलाई लेभल मेसिनमा एउटै हाइट हुन्छ भन्ने कुरा त थाहा छ। चारैतिर त्यो इन्स्ट्रुमेन्ट जति घुमायो भने पनि त्यही इलिभेसन हुने हो कि होइन? हो नि हो। त्यो इलिभेसनको रेक्सोटमा हामीले के गर्छौँ त प्रत्येक पोइन्टहरूलाई प्लट गर्छौँ के। अब जब तिमीले ओ भन्ने पोइन्टमा स्टाफ राख्छौ अब ओ भन्ने स्टाफमा जबसम्म 3 मिटर तिमीले रिड गर्दैनौ तबसम्म के गर्छौ त तिमीले त्यहाँ कटिङ गर्न पर्ने छ कि फिलिङ गर्न पर्ने छ गरेको गरे गर्छौ कि फिल्डमा
बुझ्यौ नि? जब तिम्रो स्टाफ रिडिङ 3 मिटर पर्छ अनि त्यो 3 मिटर स्टाफ रिडिङ पढ्नुको मतलब त्यो 3 मिटर घटाइसकेपछि 350 तिम्रो हाइट अफ कोलिमेसन दिएको छ अथवा तिम्रो त्यो लेभल मेसिनको लाइन अफ साइटको आरएल दिएको छ अनि त्यो आरएलले तिमीले 3 मिटर स्टाफमा पढ्नु भनेको त्यो 3 मिटर घटाइसकेपछि त तल 347 भनेको तिम्रो कर्बको एलिभेसन आउने हो कि हैन? रोल नम्बर 48 हो कि हैन भन त? हो सर, अब स्टार्टिङ पोइन्ट छ त्यति नै हुने भने हैन? हो ल त्यति नै हुने भयो। यसमा नि समस्या भएन है। अब यो स्टाफ रिडिङ कसरी निकाल्ने भन्ने कुरा थाहा भयो। त्यसपछि रिमार्क्समा त बिगिनिङ अफ द कर्भ हुन्छ भन्ने कुरा थाहा भयो। त्यसपछि 20 मिटरको चेन एजमा ग्रेड इलिभेसन भनेको त यसमा कति जोड्ने अरे? E1 जोड्ने भनेको मतलब 0.6 जोड्ने हो कि हैन? भइसकेपछि कति आयो त? 347.6 आयो। अनि पहिलो कर्भको कर्भको पहिलो पोइन्टको लागि टेन्जेन्ट करेक्सन भनेको त cx² भनेको x भनेको 1 को स्क्वायर भयो अनि त्यसपछि c भनेको चाहिँ तिमीले निकालेका छौ 0.05 निकालेका छौ भनेको मतलब यो कर्भको एलिभेसन तिमीले निकालिसकेका छौ। हेर यसरी यो माथिको पोइन्टको एलिभेसन निकाली ग्रेड इलिभेसन भनेको यो तिमीले फिल्डमा यो ग्रेड भनेको चाहिँ यो ओ देखि गएको लाइन है स्ट्रेट लाइनको एलिभेसन तिमीले निकालिसकेका छौ यो 20 मिटर टाढा। अनि त्यही 20 मिटर टाढा भएको जुन एलिभेसन ग्रेडको एलिभेसन निकालेका छौ त्यसबाट टेन्जेन्ट करेक्सन घटाइसकेपछि कर्भको एलिभेसन आउने भयो कि भएन? आयो सर, आयो। त्यो कति डिफरेन्स छ त्यति घटाइदिएपछि आयो। भनिसकेपछि 0. कर्भको एलिभेसनमा यो ग्रेड इलिभेसनमा 0.05 घटाइसकेपछि त त्यसको कर्भको एलिभेसन आयो कि आएन? त्यही पोइन्टको तलको आयो सर, आयो हैन? हो त्यसरी नै के गरिन्छ त? अनि त्यसपछि अब त्यसैमा अब एकै ठाउँ इन्स्ट्रुमेन्ट फिक्स गरिसकेपछि भन्नाले त्यो ठाउँमा कति स्टाफ रिडिङ पढ्न पर्यो भने त 2.45 पढ्न पर्यो। यसमा तिमीलाई समस्या भएन? भयो त भएन नि? भएन। हो यसरी के गर्न सक्यौ त? प्रत्येक पोइन्टको तिमीले एलिभेसन निकाल्न सक्छौ। अनि तिमीलाई एक्जाममा के सोधिदिन सक्छ भन्दा नजुकिने है। हेर मैले अहिले पनि भनिरहेको छु यो 80 नम्बरको कर्डको एलिभेसन निकाल भनेर सोधिदिन सक्छ। फेरि जान्ने भएर सबै गर्दौला अनि कुन हो भन्ने नै हैन। एक्जाममा जे छ तिमीले त यो के भन्छ यति सबै यो टेबल सबै बनायौ अनि त्यसपछि एक्जाममा सोधेकोलाई तिमीले हाइलाइट गरेनौ अथवा यही हो भनेर भनेन भने त तिमीलाई थाहा छैन भन्ने हुन्छ। घोकेर आएको भन्ने तरिकाको बुझिन्छ नि त। हो अब तिमीलाई सबै निकाल्न मन लाग्यो भने अब तिमीलाई जानेको न्युमेरिकल सोधे भन्दा बढी गर्न मन लाग्छ। त्यो मलाई पनि हुन्थ्यो, जसलाई पनि हुन्छ होला हैन? किनकि 3 मार्क्समा सोधे भन्दा त्यहाँ 5 मार्क्स 6 मार्क्समा सोधे त्यो आफूलाई आउँछ भने लेखिन्छ कि राम्ररी आउँछ भने पढेकै परेको भने मलाई हुन्थ्यो। त्यति गर्ने जाँगर छ भने त टेबल बनाउँदा हुन्छ, होइन भने मैले अथवा जसरी तिमीलाई क्वेसन सोधेको छ जस्तै के अरे 1020 मिटरको अथवा 1020 मिटर चेन एजको स्टाफ रिडिङ कति हुन्छ भनेर एक्जाममा सोध्न सक्छ के। अनि फेरि सबै लेख्यो होला, यसलाई हाइलाइट गरेन होइन तर त्यसलाई हाइलाइट पनि गर्ने। एक्जाममा जेलाई सोधेको छ त्यसलाई फोकस चाहिँ गर्नुपर्छ, यति गर्ने। यसपछि गर्न मन लाग्यो भने गर्दा हुन्छ, नत्र पनि नगर्दा नि हुन्छ। यो भयो है त। अब यो चाहिँ यसरी हुन्छ। हेर सर यो अनि हाइट अफ कोलिमेसन सधैँ दिन्छ? दिँदैन, त्यो त मानेको हो नि। अहिले यस्तो हो नि त, हाइट अफ कोलिमेसन दिन्छ दिन्न भन्नाले त तिमीले फिल्डमा गएर एक ठाउँ त इन्स्ट्रुमेन्ट फिक्स गर्न पर्छ कि पर्दैन? होइन, अब मलाई भन्दाखेरि जस्तै मलाई ओ को चाहिँ मलाई आरएल दियो, अब हाइट अफ कोलिमेसन चाहिँ यति पछि छ भन्छ कि के भन्छ? त्यो चाहिँ के हुन्छ भन्नु? यो यस्तो हाइट अफ कोलिमेसन तिमीलाई दिएछ भने स्टाफ रिडिङ सोध्छ, हाइट अफ कोलिमेसन दिए छैन भने तिमीलाई स्टाफ रिडिङ सोध्दैन के। बुझ्यौ नि? अब फिल्डमा कसरी गर्ने भन्ने कुरा लेभल मेसिनले फिल्डमा गर्न खोजेका छौ भने तिमीलाई त एउटा बेन्चमार्क दिएको हुन्छ अनि त्यो बेन्चमार्कको आरएल दिइसकेपछि तिमीले प्लट गर्न पर्ने आरएल तिमीलाई थाहा छ। अनि त्यो दुईटाको डिफरेन्स भनेको त स्टाफ रिडिङ हो, तिमीलाई त्यो त थाहा भयो नि त हैन र? हो सर। हो नि? यसमा कन्फ्युजन छ छैन नि? भयो सर, भयो। ल यसरी तिमीले के गर्न सक्यौ त? अब भन कसले सोध्दै थियो? सर यो के h = cx² राख्दाखेरि त्यो 1 2 राखेको बुझेन कि सर? यो यसमा 1 राखेको बुझेनौ? त्यो डाइरेक्ट 1 2 राख्नु आयो नि हो त्यो के? यो मैले अघि के भने त्यो h = cx² भनेर हामीले यहाँ के गरिएको छ भन्दा ल हेर h = cx² बराबर 1 किन राखेको भन्दा यो n भन्ने यो जस्तो x को ठाउँमा 2n राखिएको छ नि त। पहिला हेर है यो यसलाई के गरेको छ टोटल नम्बर अफ कर्ड n हुन्छ। हेर सरी टोटल नम्बर अफ कर्ड क्यापिटल n हुन्छ अथवा स्मल n मा मान्दा सेन्टर लाइनबाट हाफ यता हुन्छ राइटतिर हुन्छ अनि हाफ लेफ्टतिर हुन्छ भन्ने कुरा यहाँबाट आयो। अनि 2n² गर्दा 4n² भयो।
यो n किन राखेको भन्दा यो n को टर्मलाई हामीले अब पछि तिमीले अब अहिले हेर क्लास भइसकेपछि डिस्टेन्सको टर्ममा राखेर हेर्दा पनि मिल्छ। अब यो n को टर्मलाई हामीले के गरेका छौँ भन्दा c मा यो g1 र g2 भनेर यो डिस्टेन्सको टर्ममा यहाँ ल्याएर डाटा राखेका छौँ कि यो g1 g2 गरेर हो। त्यो हिसाबले यहाँ यो n राखेको हुनाले यहाँ n 1 2 3 4 5 राखेको के। पछि हेर यो डिस्टेन्सको टर्ममा राखेर हेर्दा तिमीले बुझ्छौ नबुझ्ने होइन। तर के गरेको छ भन्दा यही यो c छ नि अनि यो n राख्यो नि हो, यो यसलाई इक्वल ब्यालेन्स गर्नको लागि यो g1 मा चाहिँ हामीले 20 मिटरको चेन्जेसको डिफरेन्समा चाहिँ अथवा कर्डको डिफरेन्समा चाहिँ हामीले के गरेको छ त डाटा राख्दै गइएको छ के हो। डिस्टेन्स यहाँ आएको हुनाले हामीले n भनेको चाहिँ पहिलो कर्डको लागि यति, दोस्रोको लागि यति, तेस्रोको लागि यति गरेका छौँ। अब यो एकैचोटि बुझ्दैन, एकचोटि हेर अनि बुझेनौ भने त्यसपछि सोध है त। यो न्युमेरिकल डिस्टेन्स नै राख्ने अनि c चाहिँ जति भ्यालु आउँछ त्यो राख्दा नि मिल्छ मिल्दैन। त्यो त फेरि डिस्टेन्स त्यो हेर न, यहाँ तिमीले n को भ्यालु यहाँ ल्याएर कति राखेका छौ भन्ने कुरा नि फरक पर्छ के। फेरि यहाँ तिमीले c राख्दा कसरी राखेका छौ भन्ने कुरा यहाँ पनि फरक पर्छ के। जस्तै 4n राखेका छौ यहाँ इन्टु 5 गरेका छौ नि, यसले पनि फरक पार्छ। अब यसमा तिमीले डिस्टेन्स राखेर यही फर्मुलालाई तिमीले अब यसलाई दुईटा यो इक्वेसन नम्बर b र यो c को आएको टर्मलाई यसलाई रिलेट गर, यसलाई रिलेट गरिसकेपछि डिस्टेन्सको टर्ममा राख, त्यसपछि पनि त्यसरी नै डाटा त्यही नै आउँछ कि। क्याल्कुलेसन गर त एकचोटि, बुझ्यौ नि? हजुर हेर है त। अब यसपछि अब यो क्याल्कुलेसन गर्ने पार्ट यो भयो। अब तिमीहरूलाई मैले अर्कोचोटि पर्खाइ त एकचोटि यो हेऱ्यौ है, यो चाहिँ तिम्रो टेन्जेन्ट करेक्सनबाट भयो। अब कर्ड ग्रेडियन्टको पनि हेरौँ, त्यसपछि मैले तिमीलाई एउटा ऊ देखाउँछु के भन्छ अरे, टाइम धेरै भइसक्यो सर अलि बिस्तारै जाम न। होइन न बिस्तारै त जाने हो, किन हतार भएर चाँडै भएर होइन त ठिकै छ सर। होइन नि यस्तो छ, यो तिमीहरूले एकचोटि अब मैले पढाइसकेपछि एकचोटि हेर अनि त्यसपछि रेकर्ड पनि छ, बुझेन भने फेरि सोद्धा हुन्छ। नत्र त्यस्तो नबुझ्ने भन्ने टाइपको छैन। अब त्यो दिमागमा यो पर्सेप्सन गराउन अथवा यो आफ्नो भिजुलाइज गर्नको लागि चाहिँ अलिकति टाइम लाग्ने, नत्र त्यस्तो सोचे जस्तो गाह्रो चाहिँ छैन है। सुरुको चोटि त गाह्रो लाग्ने, अभियसली गाह्रो लाग्छ, मलाई पनि गाह्रो लाग्छ, तिमीलाई लाग्छ, त्यो ठुलो कुरो भएन। ल हेर अब यसमा चाहिँ केही छैन। यो कर्ड ग्रेडियन्ट भनेको चाहिँ कसरी छ भन्दा सी भन्ने तिमीले अगाडिबाट निकालेका छौ। अब यसमा के हुन्छ, कर्ड ग्रेडियन्ट भनेको ओ देखि पी सम्मको डिस्टेन्स कति, अथवा यो पी लाई यहाँ एक्सटेन्सन गरिसकेपछि Q3 देखि Q सम्मको डिस्टेन्स कति, यसको आरएल निकालिन्छ। ओ को रेस्पेक्टमा पी को आरएल निकालिन्छ। अब यसरी गइन्छ है। अब अघि माथिबाट आइन्थ्यो नि, अब यसरी गइन्छ हेर, डाउनवर्ड गइन्छ हेर। भनेको मतलब अघि ओ देखि पी सम्मको डिस्टेन्स, अब ओ देखि पी को, ओ को रेस्पेक्टमा पी को आरएल निकालिन्छ, पी को रेस्पेक्टमा Q3 जोडेर Q को आरएल निकालिन्छ। यसरी नै के गरिन्छ त, नम्बर अफ कर्ड जति हुन्छ त्यति जोड्दै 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 गएर ए भन्ने पोइन्टमा हामी पुगिन्छ। भन्नेको मतलब अब अहिलेको लागि पी र क्यू भन्ने एउटा कर्डमा हामीले दुईटा पोइन्टलाई के गरौँ, मानौँ। हेर पी र क्यू भन्ने पोइन्ट मानौँ। त्यसपछि के गरिन्छ भन्दा यो पी भन्ने पोइन्टलाई एक्सटेन्सन गरेर P1 देखि P2 गराऊ, अनि त्यसपछि Q1 देखि Q2 गराऊ। यो P1 P2 भनेको फेरि के त भन्दा ओबाट हरिजेन्टल्ली गएको लाइन हो है, यो लाइन हो। अब फेरि दिमागमा के भने यो फिल्डमा गर्न पर्छ भने कि अहिले यो जस्ट क्याल्कुलेसनको लागि अफिसको हो कि, यो फेरि फिल्डमा यसरी कसरी ड्र गर्ने हो, ओदेखि Q2 भन्ने कुरा नसोच नि। फेरि यस्तो हुन्छ र भन्ने कुरा होइन, लेआउट कसरी गर्ने कुरा अब यसरी गरे पनि हुन्छ, लेभल मेसिनले कसरी गर्ने थाहा छ, मतलब अहिले टीएसले कसरी गरिन्छ र कसरी डाटा दिन्छ डाइरेक्टली त्यो पनि म भन्छु नि। फेरि हेर अब हामीले के गरिन्छ त, ओबाट हरिजेन्टल एउटा लाइन डेभलप गरिन्छ P2 Q2 हुनको लागि है, जुन हामीले क्यूलाई एक्सटेन्सन गरेर Q1 मा काटिएको छ, ओआई लाइनलाई Q1 मा काटिएको छ भने डाउनवर्ड आएर Q2 मा हाम्रो के भएको छ, मिड भएको छ। त्यसरी P लाई हामीले एक्सटेन्सन गरेर ओआई लाइनलाई P1 मा काटेको छ भने अनि त्यसपछि ओ Q2 को लाइनमा P2 मा आएर के भएको छ, मिड भएको छ। त्यसो गरियो। अब हामीलाई के थाहा छ भन्दा द डिफरेन्स इन इलिभेसन बिट्विन P एन्ड O, यो दुईटा P भन्ने पोइन्ट र O भन्ने पोइन्टको डिस्टेन्स भनेको हाम्रो के छ त, हामीलाई P1 P2 हो कि होइन हेर त। सरी P P2 भनेको यति भर्टिकल डिस्टेन्स भनेको यो दुईटाको इलिभेसन डिफरेन्स हो, किनकि यही हरिजेन्टली आएको छ अनि यसलाई भर्टिकली गरेको छ भनेपछि यो भर्टिकली छ भनेपछि यो दुईटाको डिस्टेन्स भन्न खोजेको मतलब O को डिस्टेन्स यहाँ र यो पोइन्टमा P2 भन्ने पोइन्टमा त एउटै हो, अनि यो दुईटाको O र P को पोइन्टको डिफरेन्स भनेको त भर्टिकल हाइट डिफरेन्स भनेको त यो P2 भयो, किनकि मैले भर्टिकल प्रोफाइलमा भर्टिकल प्लेनमा हेरिरह भनेको छु। भनेको त भर्टिकलमा यो वाइ एक्सिस तिर देखेको डिस्टेन्स भनेकै भर्टिकल डिस्टेन्स हो अथवा भर्टिकल इलिभेसन डिफरेन्स हो। भनेको मतलब O देखि P पोइन्टको इलिभेसन डिफरेन्स भनेको P देखि P2 सम्मको डिफरेन्स हो। यो तिमीहरूलाई समस्या भएन। अनि P1 P2
भनेको यो टोटल P1 P2 बाट यो P1 P भनेको यो माथिको हाइट घटाइसकेपछि त तिम्रो के आयो त P2 आयो। अब अघि जसरी P1 P2 भनेको G1 छ पहिलो कडको लागि, किनकि यो G1 छ अनि त्यसपछि यो n यति 1 भयो भने यति यो 1 पहिलो कडको लागि के 20 मिटरकै छ भन्न खोजेको मतलब तिम्रो G1 तिमीलाई 20 मिटरको लागि मात्र दिएको छ अनि त्यसपछि पर्सेन्टेजमा नदिएर है। अनि त्यसपछि हरिजन्टल डिस्टेन्स पनि 20 मिटर भइसकेपछि त G1 नै हुने भयो, अथवा n G1 हुँदाखेरि n लाई 1 राख्ने भने यहाँ n G1 भयो भने है। हेर यो P1 P2 भनेको त तिम्रो यो ग्रेडियन्ट दिएको छ अनि हरिजन्टल डिस्टेन्स कति जाने, अब यो हरिजन्टल डिस्टेन्स कति जाने भने त तिमीलाई त फिल्डमा तिमीले अथवा तिमीले अफिसमा काम गर्दा पनि तिमीले त यो आफूले मान्ने भनिसकेपछि त यो निकाल्न सक्छौ। यसलाई n = 1 मान अथवा x = 1 मान्दाखेरि पहिलोको लागि गर्ने हुनाले 1 मान्ने है। फेरि 1 भनेको G1 नै भयो भनिसकेपछि अनि यो P1 P भनेको त फर्मुला हो जुन h = के गरिएको छ त cx² गरिएको थियो नि अथवा cn² गरिएको थियो नि। n को भ्यालुमा 1 राख्दा त P1 P भनेको त c रह्यो कि रहेन, रह्यो नि हो। त्यसो गरिसकेपछि के रहेछ त भन्दा P2 भनेको G1 - c रहेछ। भनेको मतलब तिमीले G1 निकाल्न सक्छौ अथवा G1 तिमीलाई दिएकै हुन्छ, c निकाल्न सक्छौ अहिलेको फर्मुलाबाट जुन E1 - E2/4n गरेर गर्न सक्छौ। अनि त्यति आइसकेपछि तिमीलाई O भन्नेको पोइन्टको त इलिभेसन थाहा हुन्छ, के रे तिमीले I को रेस्पेक्टमा O भन्ने पोइन्टको इलिभेसन त निकालेका हुन्छौ। अहिलेको न्युमेरिकलमा पनि सुरुमा O को इलिभेसन निकालियो, O को इलिभेसनमा यो G1 C जति आउँछ यति जोड्यौ भने यो P भन्ने पोइन्टको इलिभेसन आउने भयो कि भएन? 48 आउने भयो सर, आउने भयो नि। O भन्ने पोइन्टको तिमीले इलिभेसन निकालेका हुन्छौ, I को रेस्पेक्टमा O को निकालेका हुन्छौ अनि यो P P2 को डिस्टेन्स यसरी निकालिसकेपछि त्यो G1 - C भन्ने O को इलिभेसनमा जोडिसकेपछि के आयो त P भन्ने पोइन्टको इलिभेसन आयो है त। अब हेर अब यसरी P को आयो। अब यसरी यो भनेको पहिलो ग्रेडियन्ट अथवा फर्स्ट नम्बर हो नि त। O देखि P1 सम्मको अहिले जसरी हामीले 10 वटा गराएका थियौँ त्यसरी यो पहिलो हो, पहिलो कडको लागि हामीले के गर्यो त G1 - C गरियो। अब हेर y = cx² जहाँ x = 1 मानिएको छ, यसमा तिमीलाई समस्या भएन। अब त्यसपछि भनेको चाहिँ अब P भन्ने पोइन्टको RL आइसकेपछि Q भन्ने पोइन्टको RL आउनको लागि त यो Q देखि Q3 सम्मको भर्टिकल डिस्टेन्स थाहा भयो भनेपछि यसको P भन्ने पोइन्टको RL मा यो Q3 RL जोडिसकेपछि Q पोइन्टको RL पनि आयो, यसमा पनि तिमीलाई समस्या भएन। भनिसकेपछि हामी के गर्न पर्यो त Q3 तिर निकाल्नतिर लाग्न पर्यो। जुन अब हेर पहिला अघि जसरी P1 P2 गरेका थियौँ त्यहाँबाट निकालेका थियौँ पनि यसमा पनि सेम Q1 Q2 निकाल्न पर्छ। पहिला हेर Q1 Q2 भनेको त 2G1 भयो। अघि जसरी मैले n G1 भनेर पहिलो कडको लागि G1 मात्र लेखेको थिएँ भने अब दोस्रो कडको लागि त 2G1 हामीले त दोस्रो के रे कडलाई हामी के गर्दैछौँ त हो 2 मिटर जान पर्यो। फेरि 2 मिटर भन्नाले दोस्रोको लागि जाने हो कि हामीले यहाँ G1 अहिले मैले भने नि E1 E2 मा हामीले 20 मिटर राखेका छौँ नि हो, त्यो 20 मिटर डिस्टेन्स त्यहाँ राखिन्छ, नम्बर यता राखिन्छ के पहिला त्यो डिस्टेन्समा C क्यालकुलेट गरिन्छ अनि यता चाहिँ नम्बर मात्र राखिन्छ। अघि के रे सुनिलले पनि सोधेको थियो सर त्यो 20 मिटर राख्दै हुन्छ भने त्यही फर्मुलामा डाइरेक्टली माथि लगेर तिमीले भ्यालु राख्यो भने त्यसरी पनि गर्न सकिन्छ। तिमीले समस्या भने है। अब हेर अब यति गरिसकेपछि अब यो Q1 Q2 भनेको 2G1 भयो। अघि जसरी पहिलोको लागि 1G1 जसरी G1 मात्र लेखेको थिएँ मैले भने दोस्रोको लागि त 2G2 भयो। हामीले त मैले के भनेको छु यो O भन्ने 0.0 P भन्ने 1.0 Q भनेको 2.0 यसरी गर्दै हामीलाई आवश्यकता अनुसारको हामीले पोइन्टहरु निकाल्ने हो। त्यसो भइसकेपछि अब Q1 Q भनेको त अहिलेकै टेन्जेन्ट करेक्सन जुन तिम्रो थाहा छ तिमीलाई फर्मुला cx² छ, x को ठाउँमा 2 राखेर अनि के भयो त हाम्रो 4c भन्ने भयो नि। यसलाई पनि समस्या भएन है, यो 4c भनेर यसमा पनि तिमीलाई के भयो त समस्या भएन। भनिसकेपछि अनि Q3 Q2 भयो। अब हेर Q3 Q2 यो Q3 देखि Q2 सम्मको डिस्टेन्स भनेको त P2 हो। यो डिस्टेन्स र यो डिस्टेन्स त बराबर छ किनकि भर्टिकलमै हो भनिसकेपछि दुईटा पोइन्ट दुईटा प्यारलल लाइन छ, यता पनि दुईटा प्यारलल लाइन छ। यो भर्टिकल लिने लाइन हो, यो P1 P2 भनेको सरी P1 P2 भनेको भर्टिकल लाइन हो, Q1 Q2 भनेको पनि भर्टिकल लाइन हो। अनि यो P1 Q2 PQ3 भनेको प्यारलल लाइन भइसकेपछि त यो P देखि P2 सम्मको डिस्टेन्स र Q3 देखि Q2 सम्मको डिस्टेन्स एउटै हुन्छ G1C। यसमा तिमीलाई समस्या भएन। नभइसकेपछि Q3 भनेको के रहेछ त भन्दा Q1 Q2 बाट यति माथिको पहिला Q1 Q भनेको यो टेन्जेन्ट करेक्सन घटाइदिने अनि त्यसपछि Q3 Q2 घटाइसकेपछि यो Q3 को के आयो त डिस्टेन्स आयो।
यो डिस्टेन्स आइसकेपछि हामीले त अब पी भन्ने पोइन्टको एलिभेसन निकालिसकेका छौँ। अनि पी भन्ने पोइन्टको एलिभेसन र क्यू एउटै हो, किनकि यो एउटै एक्स एक्सिस हो। एक्स एक्सिसमा के भयो त आरएल एउटै हुन्छ अथवा वाईको भ्यालु एउटै हुन्छ, एउटै प्यारलल सर यो लाइनमा अथवा एउटै लाइन। Q3 Q2 निकालेको भनिदिनु न एकचोटि। Q3 Q2 निकालेको के हैन, यहाँ हेर हामीले यो गर्न लागेको कर्ड ग्रेडियन्टबाट। कर्ड ग्रेडियन्ट भनेको एउटा कर्डलाई, जस्तै यो पी भन्ने पोइन्टलाई प्लट गरिसकेपछि यसलाई स्ट्रेट निकाल यता एक्सटेन्सन गर। एक्सटेन्सन गरिसकेपछि हामीले पी भन्ने जुन क्यू भन्ने पोइन्ट प्लट गर्न पर्ने छ, यो क्यू भन्ने पोइन्टलाई प्लट गर्नको लागि हामीले जुन त्यो पोइन्ट हामीले लोकेट गरेका छौँ त्यो पोइन्टलाई माथि टेन्जेन्टमा Q1 सम्म एक्सटेन्सन गर्ने, तल जहाँ ओ P2बाट आएको लाइन छ त्यसलाई एक्सटेन्सन गरेर Q2 मा मिट गर्ने। ठ्याक्क जहाँ मिट हुन्छ त्यो मिट भयो। अब यो Q3 Q2 किन निकालेको भन्दा हामीलाई त P देखि P2 सम्मको डिस्टेन्स त निकालिसकेका छौँ नि त पहिला। हो, त्यही डिस्टेन्स निकालिसकेपछि यो भर्टिकल डिस्टेन्स र यो भर्टिकल डिस्टेन्स त बराबर हो नि त। अब तिमीले ओबाटै यो डाइरेक्टली ओबाट Q2 को डिस्टेन्स जोडेर Q निकाल्ने हैन के, किनकि हामीले यो भन्न खोजेको मतलब यो टपिकै के हो त, कर्ड ग्रेडियन्ट भनेको दुईटा कर्ड बीचको डिस्टेन्स भर्टिकल डिस्टेन्स जति छ त्यसको रेस्पेक्टमा निकाल्ने हो के। पहिलो सुरुमै 0 को रेस्पेक्टमा निकाल्ने, 0 को रेस्पेक्टमा हामीले टेन्जेन्ट करेक्सनबाट गरे। अब हामीले के गर्छौँ, एउटाबाट अर्को प्लट गर्छौँ, त्यसको रेस्पेक्टमा अर्को प्लट गर्छौँ के हामीले। भनेपछि अर्को लाइन एक्सटेन्ड गर्यो भने नि P2 चाहिँ सेमै हुने भयो, अनि त्यसमा घटाउँदा चाहिँ अब जस्तै अब R भन्यो भने RR3 भन्ने भयो नि त। एकदम सेम त्यही हो, ठ्याक्कै यही हामीले निकालिसकेका छौँ। यसैलाई हामीले के गर्ने हो त, यही भ्यालु राख्नको लागि मात्र यसलाई के गरेका छौँ, एक्सटेन्सन गरेका छौँ। अनि त्यसपछि यसरी नै अब फेरि थर्ड हुन्छ भने यसरी नै के हुन्छ, सिडी जस्तो बन्छ क्या फेरि यहाँ पनि अर्को। अब यो तिम्रो जो 200 मिटर यहाँ के अरे यो मैले के अरे भिजुलाइज गर्न मिलेन, किनकि यहाँ सानो लाइन हुन्छ, किनकि डाउन देखिन्छ तेस्रोमै। अब त्यसलाई अझै ठुलो के अरे जुम आउट गरेर यहाँ अझै एक्सटेन्सन गर्ने त भर्याङ जस्तो हुँदै हुँदै जान्छ। जस्तै एउटा यहाँ भयो, एउटा ट्रायङ्गल बनेको छ हेर, एउटा यहाँ ट्रायङ्गल बनेको छ, अर्को ट्रायङ्गल बन्छ। त्यसरी नै फेरि यसरी जसरी निकालेको छ त्यसरी नै निकाल्दै जाने हो के। त्यो त फर्मुला हो, एउटामा लगाइसकेपछि त सबैमा कन्टिन्यू हुन्छ नि त। हो, यसरी गरिसकेपछि Q3 को भ्यालु कति आयो त भन्दा Q1 Q2 को भ्यालु हामीले 2G1 निकालेका छौँ। अनि Q1 Q भनेर 4C निकालेका छौँ यहाँ हेर। अनि त्यसपछि Q3 Q2 भनेको त PP2 को बराबर हो, जुन भनेको G1 - C हो, भयो त G1 - 3C हुँदो रहेछ। भनेको मतलब यो P भन्ने पोइन्टको आरएल तिमीले G1 - QO भन्ने पोइन्टको आरएल G1 पछि अथवा यो PP2 जोडिसकेपछि यो पोइन्टको आरएल आउँथ्यो भने यो पोइन्टको आरएलमा G1 - 3C जोडिसकेपछि के आएको आयो त, Q को आरएल आयो के। यसमा समस्या भएन तिमीहरूलाई। ल है त, लाइन गयो कि भनेर गराइन्छ। ल अब त्यसपछि यसरी नै के रहेछ त, सेकेन्डको लागि G1 - 3C भनेर निकालियो। अब यही फर्मुला हामीले के गरिन्छ त, एक्सटेन्सन गर्दै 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 गएर हामीले लास्ट पोइन्टसम्म निकाल्छौँ। भन्न खोजेको मतलब अगाडिको जस्तोको तस्तै रहँदो रहेछ हेर, G1 नै रहँदो रहेछ यसरी आउँदा फर्मुला डिराइभ गर्दा। त्यसपछिको टर्म भनेको चाहिँ तिम्रो मल्टिपल भएर अड नम्बरमा आउँदो रहेछ। भनेको फर्मुला अब हामीलाई 7औं नम्बरको चाहियो अथवा तेस्रो नम्बरको चाहियो भने हामीले यो फर्मुला हामीले के गरायौँ त, अब यो फर्मुला दुईटा फर्मुला, यो G1 - 3C अनि G1 - 3C G1 - 5C लाई हामीले के गर्यौँ त, यसलाई कम्बाइन गरेर हामीले nth नम्बरको लागि के फर्मुला डिराइभ गर्यौँ त भन्दा G1 - 2n - 1C गरियो के। अब यसको लागि हामीलाई यो थर्डको लागि G1 - 5C आयो नि, थर्डको लागि के भयो त 3 2 6 - 1 5 भयो, 5C भयो के। थर्डको लागि G1 - 5C भयो, यसरी भयो। अब हेर, अब यसरी नै अब यसमा पनि यो न्युमेरिकल यो कर्ड ग्रेडियन्टबाट गरेको छु। अब तिमीले त्यही अघिको मैले यो नोट अपलोड गरिदिन्छु, यही फर्मुला हेर्नु। अनि यही फर्मुला हेरिसकेपछि त्यही फर्मुलाको रेस्पेक्टमा यहाँ कर्ड ग्रेडियन्टमा के भएको छ त, तिम्रो यो प्रत्येक पोइन्टको इलिभेसन निकालेको छ। अनि त्यसपछि यसरी गर्दै जाँदा लास्ट पोइन्टको त तिमीले इलिभेसन पहिले निकालेका छौ। हो, त्यो लास्ट पोइन्टको इलिभेसन तिमीले पहिले न्युमेरिकल भ्यालुबाट निकालेको र यसबाट निकालेको चाहिँ तिमीले के हुनुपर्छ त, एक्ज्याक्टली एउटै आउनुपर्छ। एउटै आएन भने तिम्रो मिलेन है त, यसमा तिम्रो समस्या। अब मैले एउटा चाहिँ तिमीहरूलाई त्यो अस्ति देखाएँ, मैले तिमीलाई एउटा रोडको प्लान अथवा इलिभेसन सहितको मैले देखाएको छु र अटोक्याडमा देखाएको छैन है? छैन सर। ल है त, मैले त्यो देखाउँछु। देखाउँछु भन्नु हो, देखाउनु भएन।
यस्तो हुँदो रहेछ कि यो मैले फेरि यो डाटा ल्यापटपमा एउटै राख्दिनँ त्यसरी, अनि त्यो मैले हार्ड ड्राइभमा राखेर हिँडेको हुन्छ, कहिले कता गइन्छ कहिले कता गइन्छ, हार्ड ड्राइभ फेरि लिएर हिँड्ने बिर्सिँदो रहेछ क्या। आज चाहिँ ठ्याक्कै घरै भएको बेला परे अब केमा थियो भन्दा स्क्रिन सेयर भइरहा सर। के स्क्रिन आइरहा? उमेश के को स्क्रिन सेयर भइरहा भन त? 4th कर ग्रेडियन 5th कर ग्रेडियन देखेर चाहिँ न्युमेरिकल हो कि क्या हो त? अहिले छैन सर। अटोक्याड को भयो हैन? ए आयो सर, आयो भयो। आछ सर अहिले। हेर है त। ल हेर, एउटा यो क्रस सेक्सनको यसरी दिएको हुन्छ डिजाइनरले हामीलाई डिजाइन गरेर। अब हाम्रो यो प्रत्येक पोइन्टको चाहिँ हाम्रो के गरेको हुन्छ त आरएल दिएको हुन्छ के। अब यो हेर, जस्तै डिएल भनेको चाहिँ जिएल भनेको चाहिँ हाम्रो ग्राउन्ड लेभल हो भन्न खोजेको। यहाँ हेर, यो हरियो लाइनले चाहिँ तिम्रो ग्राउन्ड प्लट गरेको छ अथवा तिमीले सर्वे गरेर दिएको डाटा प्लट भएको छ। अनि त्यसपछि डिएल भनेको चाहिँ डिजाइन लेभल हो के, अथवा तिम्रो रोडको फर्मेसन लेभल हो है। यहाँ डिएल लेखेको छ, डिजाइन लेभल हो। डिएल लेभलको पनि के भएको हुन्छ आरएल दिएको हुन्छ। अनि यो आरएलको ट्याक्क तल तिम्रो चाहिँ के दिएको हुन्छ त यहाँ कट फिल पुरै दिएको हुन्छ। यति कट गर्न पर्ने छ, यति मिटर स्क्वायर, यति फिल गर्न पर्ने छ भनेर सबै दिएको हुन्छ। अनि त्यसपछि तिमीलाई के थाहा हुन्छ त भन्दा यसको आरएल तिमीलाई ग्राउन्ड लेभलको आरएल तिमीले आफैले सर्वे गरेर दिएका डाटा हो। अनि डिजाइन लेभलले आफ्नो आरएल दिइसकेपछि यो दुईटाको डिफ्रेन्स आरएल निकालिसकेपछि त तिम्रो लेभल मेसिन भए पनि टोटल स्टेसन भए पनि त्यो फर्मेसन लेभलको आरएल तिमीले ग्राउन्डमा निकाल्न सक्छौ कि सक्दैनौ? सकिन्छ कि सकिन्न उमेश? सकिन्छ सर। सकिन्छ नि? कसैलाई समस्या छ यसमा? भनै भन, बुझ। फेरि अहिले बुझ्छ कि बुझेन निगरानी, यहाँ नबुझे बुझेन। जस्तै तिमीले ग्राउन्ड लेभलको यो हरियो लाइनले तिम्रो के इन्डिकेट गरेको छ भन्दा तिमीले सर्वे गरेर दिएको डाटाको इलिभेसन देखाएको छ है। अहिले मैले फेरि यसमा एल सेक्सन पनि देखाउँछु अनि क्रस सेक्सन हो यो। अहिले एल सेक्सन पनि देखाउँछु मैले अनि प्लान पनि देखाउँछु। अनि त्यसपछि यसमा तिम्रो के गरेको छ, तिमीले दिएको डाटाको आरएल भनेको 440, तिमीले आफूले फिल्डमा सर्वे गरेर दिएको डाटा त्यो जुन पोइन्ट छ त्यसको कति छ त 442.756 छ नि, त्यो तिमीले दिएको डाटा भयो। अनि डिजाइन गर्ने डाटा कतिमा दिएको छ त 443.012 दिएको छ के। अब यो दुईटाको डिफरेन्स भनेको, यो दुईटाको डिफरेन्स गरिसकेपछि तिमीले त्यो भन्ने पोइन्टमा कति कट गर्न पर्ने छ, कति फिल गर्न पर्ने छ भन्ने निकाल्न सक्छौ कि सक्दैनौ? सक्छौ, इजिली सक्छौ। किनकि ग्राउन्ड लेभलको आरएल पनि दिएको छ अनि फर्मेसन लेभलको अथवा डिजाइन लेभलको आरएल पनि दिएको छ। दुईटा आरएलको डिफरेन्स भनेको त्यो ठाउँमा कट गर्न पर्ने छ कि फिल गर्न पर्ने भन्ने छ। अनि तिमीले कुनै ठाउँमा पोइन्ट के अरे कुनै ठाउँमा के अरे लेभल मेसिन सेट गरेर कतै बेन्चमार्क हुन्छ, एउटा बेन्चमार्क त पक्कै दिएको हुन्छ भने मैले दिएको हुन्छ सर तिमीले जस्तो सुकै काम गर्नको लागि नि बेन्चमार्कको रेक्सोटमा त्यो पोइन्ट तिमीले प्लट गर्न सक्छौ। अनि त्यसपछि यहाँ हेर, क्याम्बर कहीँ 2% दिएको हुन्छ, बढी पानी पर्ने ठाउँहरूमा 3% दिएको छ। हेर, यो 3% भनेको यसको सेन्टरको आरएल भन्दा यसको आरएल 0.003 ले घट्नु भन्नु मतलब हो। यसमा पनि समस्या भएन।
100 मिटरमा 100 मिटर जाँदाखेरि चाहिँ 3.3 मिटर घट्नु भन्ने मतलब बुझिन्छ भने अब यो त 3.5 मिटर भनेपछि कति घट्ने भन्ने कुरा आफै निकाल्न सक्छौ तिमीले हरिजन्टल डिस्टेन्स त आफै निकाल्न सक्छौ यहाँ 3% दिएको भनेपछि सेन्टरको आरएल निकालिसकेपछि यतापट्टिको पोइन्टको आरएल निकाल्न सक्छौ तिमीलाई यसमा त समस्या छैन नि त यसमा समस्या छैन नि छ हेर है यसरी दिएको हुन्छ यसैलाई तिम्रो टेबलमा पनि दिएको हुन्छ मैले अब यहाँ फेरि अर्को पर्ख यो क्रस सेक्सन भयो अब यो प्रत्येक पोइन्टको क्रस सेक्सन हुन्छ हेर यसरी नै दिएको हुन्छ तिमीहरूलाई यो दुईटा दिएको हुन्छ दुईटाको डिफरेन्स निकाल्ने दुईटाको डिफरेन्स निकालिसकेपछि त तिमीहरूले त्यहाँ कट गर्न पर्ने कि फिल गर्न पर्ने थाहा छ अनि तिमीले बेन्चमार्कको रेक्सुटमा यो पोइन्टको आरएल कति आउन पर्ने हो कति तिमीले जस्तै बेन्चमार्कको एउटा आरएल दिएको हुन्छ यो पोइन्टको आरएल दिएको हुन्छ अनि त्यसपछि दुईटाको आरएल कम्बाइन गरिसकेपछि त्यहाँ स्टाफ रिडिङ कति आउन पर्ने हो तिमीले कट गर्नको लागि फिल गर्नको लागि भन्ने कुरा त तिमीले स्टाफ रिडिङ त निकाल्न सक्छौ ऐको जसरी नै के अरे ऐको जुन न्युमेरिकल गरियो त्यसमा सेम गरेको छ यो पनि सेम त्यही हो अब अर्को चाहिँ एउटा प्लान देखाउँछु मैले यसकै सर एसाइट गर्ने भने त धेरै टाइम कन्ज्युम हुन्छ त अनि त्यो त तिमीहरूलाई मैले यो फिगर बुझाएको मात्र हो नि तिमीलाई डाटा त डाइरेक्ट उसमा दिएको हुन्छ कि एक्सेल सिटमा अहिले त मैले त्यो फिगर बुझाएको हो के नत्र त यतातिर त त्यो अब दिउँसभरिमै पुरै एउटै बाटै खनिदिन्छन् अनि त्यो त यस्तो हो नि दिउँसभरि बाटै खनिदिन्छन् भन्नाले त तिमीलाई त यो त पहिल्यै तिमीलाई अफिसमा दिएको हुन्छ नि त एक त तिमीलाई दिएको हुन्छ भने मैले यति पहिल्यै अफिसमा दिएको हुन्छ त अफिस त आफूले अफिसमा भएर भ्याउने नि त फिल्डमा गएर क्यालकुलेसन गरेर को बस्छ त्यो हो नि कुरा अहिले त मैले तिमीहरूलाई यो बुझ भनेर पो बुझाएको त यस्तो हुन्छ ड्रइङ त बुझ्न पर्यो नि तिमीहरूले भोलि तिमीहरू त फिल्डमा गइसकेपछि त ड्रइङ आउँछ हातमा त्यहाँबाट ड्रइङ आइसकेपछि के हो तिमीहरू एक्सेल सिटमा मात्र हेर्ने गरेको भन्ने भयो त भएन त्यो उनीहरूले त ड्रइङ देखाएको नि त तिमीहरूलाई फेरि सरले कहिले देखाएनन् भन्छ कि भनेर अटोक्याडको सेयर भयो अहिले भइरहेछ सर ल हेर यो पनि एउटा प्रपोज गरेको रोड हो यसमा ग्राउन्ड पोइन्ट देखाएको छैन यसमा चाहिँ तिमीले सर्वे गरेर दिएको कन्टुर पोइन्ट देखाएको छ 5 मिटरको कन्टुर इन्टरभलको पोइन्टहरू देखाएको छ हेर 5 मिटरको यहाँ हेर कन्टुर देख्न सक्छौ तिमीले 450 455 460 465 470 गर्दै 5 मिटरको कन्टुर इन्टरभलमा एउटा रोड डिजाइन भएको रोड देखाएको छ 0 मिटरबाट सुरु भएर अनि यो सेन्टर लाइन भयो रोडको यो बाहिरको चाहिँ एक्स्ट्रा बाहिर बनेको चाहिँ आउटर लाइन भयो रोडको यो डटरले सेन्टर लाइन देखाएको यसरी तिमीलाई रोड दिएको हुन्छ अनि हेर ठ्याक्कै मैले भनिसकेँ अस्ति पनि भनेको थिएँ 0+000 चेनेज भयो अनि यो उल्टो यस्तो अर्को डिरेक्सनमा भएको रहेछ यो 0+50 मिटर चेनेज अनि त्यसपछि यहाँ हेर IP2 अस्ति नै चाहिँ कर्बको चाहिँ हेर यहाँ हरिजन्टल कर्ब यो टप भ्यूबाट हेर्दाखेरि अनि त्यसपछि यहाँ के भएको छ त यो पोइन्टको आरएल यहाँ ठ्याक्क तिमीले पोइन्ट राख्यौ भने उयो हेर यो के अरे स्क्रिन पुरै सेयर भयो कि अटोक्याड मात्र भयो अटोक्याड मात्र छ कि अटोक्याड मात्र छ यो लेफ्टको बटम कर्नरमा पोइन्टहरु चलेको देखिएको छ कि छैन छैन ह छैन देखिएछ होला देखिएछ 2130 त्यस्तो वाला देखिन्छ ओ ल त्यहाँ हेर त यसरी कर्व हुन्छ हेर हैन अनि यो कर्वको बिगिनिङ अफ द कर्व भनेको यहाँ छ यहाँ हेर यहाँ यो ठ्याक्क यो स्ट्रेट लाइन र यो कर्व जहाँ नीलो लाइन सुरु भएको छ यहाँ बिगिनिङ अफ द कर्व हो यो बुझ्यौ नि यहाँ हेर त यहाँ हेर के यो यस्तो यो लाइन छ यहाँ हेर यो डटेड लाइन छ यहाँ हेर अनि त्यसपछि यहाँ मार्किङ गरेको छ हरियो लाइनले मार्किङ देखियो कि देखिएन भन त हरियो लाइनले मार्किङ देखियो कि देखिएन देखियो हो यहाँ अर्को हरियो लाइनले मार्किङ देखियो कि देखिएन किन देखियो कि देखिएन नि हरियो लाइनको मार्किङ देखिरहेछ सर देखिएछ यो एउटा डटेड लाइन छ अनि यहाँ हरियो लाइनको मार्किङ छ नि यो भनेको तिम्रो बिगिनिङ अफ द कर्व हो हेर यो बिगिनिङ अफ द कर्वलाई तिमीले यहाँ लगेर तिमीले के गर्यौ त यहाँ क्लिक गरेर आवाज आएको छैन त के हेलो
लाइन गयो सर क्लिक गरेर त्यसपछि कहाँ सर त जानुभयो जस्तो त हेलो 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 हाम पनि गयो हुँदैन अब त टाइम अब भएछ सरको लाइन गएको छ अरे फेसबुक मेसेज गर्नुमा अब आजलाई यति हो अरे